स्कुल अफ लमा स्नातक तहमा कानुन अध्ययनरत छु। नेपाल दर्शन अध्ययन केन्द्र र युवा दार्शनिक समाजको संयुक्त आयोजनामा हुन गइरहेको यस कार्यक्रममा म एज अ मोडरेटरको रूपमा रहनेछु। आज हामीसँग वक्ताको रूपमा डाक्टर वासुदेव काफ्ले हुनुहुन्छ भने टिप्पणीकारको रूपमा हामीसँग प्रेम खत्री हुनुहुन्छ। सुरुमा त उहाँको परिचय गरौँ। डाक्टर वासुदेव काफ्ले जो आजको हाम्रो वक्ता हुनुहुन्छ, उहाँ दार्शनिक चिन्तक, साहित्यकार, समीक्षक र शिक्षासेवी हुनुहुन्छ। 2047 सालदेखि लगभग 31 वर्षको लामो समयदेखि उहाँ प्राध्यापनरत हुनुहुन्छ। उहाँले नेपाली साहित्यमा विद्यावारिधि पनि हासिल गर्नुभएको छ। त्यसगरी उहाँका दर्जनौं पुस्तकहरू प्रकाशित छन्। यति मात्र नभएर उहाँका थुप्रै कथा, कविता, समीक्षा, समालोचना आदि पत्र पत्रिकामा पनि प्रकाशित छन्। त्यसै गरी आज हामीसँग टिप्पणीकारको रूपमा हुनुहुन्छ प्रेम खत्री। उहाँ TU को रिटायर्ड प्रोफेसर हुनुहुन्छ। ही वाज अ प्रोफेसर अफ कल्चर, युनिभर्सिटी अफ क्यालिफोर्निया रिभरसाइड USA बाट उहाँले एन्थ्रोपोलोजीमा विद्यावारिधि पनि हासिल गर्नुभएको छ। साथै उहाँ गोल्ड मेडलिस्ट पनि हो। 1972 मा गोल्ड मेडल पनि पाउनु भएको थियो मास्टर्स लेभलको एक्जाममा। उहाँको बारेमा अझै भन्नु पर्दाखेरि, अझै चर्चा गर्नु पर्दाखेरि TU मा ह्युम्यानिटिज एन्ड सोशल साइन्सेस डिपार्टमेन्टमा डिनको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। सर, यहाँहरू दुवैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ। सर, सुनिरहनु भएको छ मलाई? धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू सो मच सर। आजको हाम्रो छलफलको विषय रहेको छ निर्भय दर्शन, शान्ति चिन्तन। अब भने म समयको ख्याल गरेर ढिला नगरिकन आजको हाम्रो वक्ता डाक्टर वासुदेव काफ्लेलाई आफ्नो यस विषयमा विचार राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सर, सुरु गर्नुभयो हुन्छ। नमस्कार। नेपाल दर्शन अध्ययन केन्द्रका संयोजक अभय शर्माज्यू, आजका अतिथि टिप्पणीकर्ता त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक प्रेम खत्रीज्यू र संयोजक पुष्पा बहिनी र उपस्थित अन्य आदरणीय दर्शन प्रेमी, दर्शनका ज्ञाता र समकालीन अग्रज, समकालीन र अनुज सबैमा मेरो यथोचित अभिवादन नमस्कार छ। म खासमा दर्शनमा रुचि राख्ने त हो, दर्शनको विज्ञ चाहिँ होइन, तर अभयजीले बडो प्रेमपूर्वक चाहिँ अलिअलि केही कुराहरू सरले पनि राखिदिनु पर्यो भन्ने कुरा गर्नुभयो हुनाले यो पाक्षिक छलफलको श्रृङ्खलामा मेरो पनि पालो बनाउनु भएछ। अनि टुटीफुटेका जानी नजानेका कुराहरू जे हुन्छन् राखौँला। एउटा विषय हामीले छलफल गरेका थियौँ, छोटकरी उहाँले चाहिँ निर्भय दर्शन र शान्ति चिन्तन भन्ने राख्नु भएको छ। त्यसमा अलि अगाडिपट्टि के जोडिएको थियो भने अहिलेको समसामयिक सन्दर्भलाई लिएर जोडेर चाहिँ गर्नु पर्यो भन्ने भावनाले यसमा अलिकति थपिएको कुरा चाहिँ के थियो भने वर्तमान वैश्विक महामारीको महासन्तासमा निर्भय दर्शन शान्ति चिन्तन, यो चाहिँ हाम्रो मूल शीर्षक हो। त्यसलाई चाहिँ अब संक्षिप्तमा निर्भय दर्शन शान्ति चिन्तनले यसले पनि समेट्ने भाव हुनाले अब अरू बाँकी कुरा समसामयिक छँदैछन् र यसरी विषयको चाहिँ निर्धारण भयो। र यस विषयमा मैले खासमा शास्त्रीय बढी प्रामाणिक आधारहरूका गहिराईतिर अध्ययन खोज गरेर जानुभन्दा पनि मेरो सहजता, किनभने त्यसलाई मैले छुट्टै नै इफोर्ट गर्नुपर्ने, सन्दर्भहरू खोजेर अध्ययन गरेर ल्याउनु पर्ने, त्यतापट्टि म त्यति धेरै गहिरिनुपट्टि नलागेर अब यहाँ अरू कार्यहरू पनि थिए, त्यसैले त्यतापट्टि म लागिनँ र आफूले जे सहज रूपमा जानेको छु तिनै विषयहरूलाई यहाँहरूमाझ मैले पस्कने चेष्टा गर्छु। अब यो महामारीको जुन सन्तास छ, यो सन्तास वास्तवमा विषयगत हिसाबले हेर्दाखेरिमा वैश्विक महामारी जुन हामीले भनिरहेका छौँ त्यो वैश्विक शब्दले चाहिँ हामी अब ग्लोबलाइज
विश्वव्यापी भन्ने रूपमा बुझ्छौँ, त्यसरी विश्वव्यापी रूपमा फैलिएको जुन महामारी हो त्यसैलाई हामीले वैश्विक महामारीको रूपमा लिन्छौँ। र अहिलेको सन्दर्भमा भन्नुपर्दा अरू विगतका महामारीहरूलाई छोडेर कोभिड-19 अर्थात् कोभिड-19 यो नै जुन 2 वर्षदेखि यतातिर हामी भोगिरहेका छौँ र त्यसको महासन्तासमा परिरहेका छौँ। र यो अभय दर्शन अथवा निर्भय दर्शन, मैले अभय दर्शनै भनेको थिएँ, तर हाम्रो अभय सरले मेरै नामसँग जुत्यो, त्यसको चाहिँ विकल्प पनि सोचौँ भन्ने कुरो नि गर्नुभएको थियो उहाँले। आखिर एउटै कुरा हो अभय र निर्भय। त्यसैले निर्भय दर्शन को कुरा गर्दाखेरिमा अब यो विश्वव्यापी रूपमा फैलिएको जुन महामारीको सन्तास छ त्यो सन्तास भनेको भय हो। र अहिले भयवादको सन्दर्भमा नेपाली साहित्यमा पनि 2005 सालदेखि एउटा कान्छोवाद भन्दै अध्ययन पनि हुँदै आएको छ। अब हामी साहित्यतिर कुन कुन स्रष्टाहरूले कसरी पुस्तकहरू रचना गर्नुभएको छ, कति कथाकृतिहरू उपन्यासहरू छन् र भयवादको उत्पत्ति विकास र त्यसको अध्ययन र त्यस क्षेत्रमा के कति कामहरू भएका छन् भन्नेपट्टि चाहिँ नलागौँ। र अब यो सन्तासले सिर्जिएको जुन महामारीले सिर्जिएको जुन सन्तास छ त्यो सन्तास भनेको एउटा भय हो। अब भयबाट चाहिँ मुक्तिको निमित्त निर्भयको चिन्तन चाहिँ हामी गरिरहेछौँ। निर्भय दर्शन वास्तवमा के हो त भनेर जानुभन्दा अगाडि हामी वास्तवमा भयको चर्चाबाट बल्ल निर्भयमा पुग्न सक्छौँ। त्यसैले भय र निर्भय भनेको परस्परमा विपरीतार्थी बनेर आएका छन्। त्यसैले भय जहाँ छ त्यहाँ निर्भयको प्रेम सरले सुनिएन भन्नुभएको छ है। अनि मैले यहाँ एउटा कार्यक्रममा छु, प्रेम सरले सुनिएन भन्नुभएको छ, उहाँकोमा के भयो त्यो समाधान गरेर मात्रै अगाडि बढ्नु पर्ला है। ए यहाँ मेरोबाट आवाज नसुनिया त होइन नि? अरूले सुनिया छ, प्रेम सर कहाँ सुनिएन अरे? उहाँकैमा केही समस्या भयो कि एकपल्ट साउन्ड बढाउनु भन्नु पर्यो सरलाई। उहाँ कहाँ समाधान गरेपछि मात्रै अगाडि बढ्नु पर्ला, किन टिप्पणीकारले नसुनिकन त भएन। प्रेम सर हजुरको एकपटक अनम्युट गरौँ त। ए होइन, सुन्नु भएको छैन, उहाँलाई मेसेज पठाए मात्रै काम लाग्छ। त्यो संयोजकले चाहिँ संयोजन गरिदिनु पर्यो, उहाँले मेसेज पठाएर भन्नु पर्यो। ए हस्, म भन्छु सर, उहाँकै डिभाइसमा केही प्रब्लम भयो होला, हामीले त भनौँ त। सर यता होस्टले मात्र भन्न मिल्ने रहेछ, च्याट डिसेबल गरिदिनु भएको रहेछ। अबे सर एकचोटि प्रेम सर टेक्स्ट गर्नुहोस् न। ए हुन्छ हुन्छ, म एकचोटि उहाँको फोनमै कल गर्दा हुन्छ होला सायद। प्रेम सरको साउन्ड बढाउनु भन्नु पर्यो। के भयो, भएन? एकैछिन है, एकैछिन वेट गर्नु पर्यो यसको लागि, सो सरी, एकैछिन।
सायद रिकनेक्ट गर्न लाउनु भयो होला सरले, अब अहिले त हुनुहुन्न सर। रिकनेक्टिङ देखाइरहेछ उहाँको डिभाइसमा। सर भयो प्रेम सर? उहाँको अफ भइरहेको छ भनेर भन्नुहुन्थ्यो, म एकचोटि त्यताबाट ट्राई गर्छु भन्ने कुरा गर्नु। उहाँले सुन्नु भएको छैन जस्तै लाग्यो अहिले पनि। उहाँको प्रब्लम चाहिँ के चाहिँ प्रब्लम भयो भनेर चाहिँ भनिराख्नु भएको छ मलाई। उहाँले परिवारको अरू सदस्यलाई अहिले त यहाँ त ठिकै। बस सर एकचोटि हाम्रो सरलाई नि त्यहाँबाटै अब तपाईलाई मैले को-होस्ट बनाएँ है। ए हुन्छ एउटा को-होस्ट चाहिँ एकचोटि बनाइदिनु त सरको। हैन तपाईलाई बनाइसकेँ। सजिलो हुन्छ। अभयजीलाई बनाएँ मैले। ए छैन यहाँ देखाएको छैन त। देखाएको छैन, यो त विष्णु प्रभात सरलाई मात्रै देखाएको छ। त्यो त विष्णु प्रभात सरको देखाउँछ फेरि। चाहिँ देखाइएको चाहिँ छैन। ओके नभएर हो सायद। के भयो त यो? More make a cost, make a cost, yes. Why? आयो हैन? ए आयो सर, म एकचोटि ल आयोस्। प्रेम सर आवाज सुन्यो? ओके अलिकति प्रेम सरको आवाज सुनिएन, अचम्म भयो नि त। अभि सर एकचोटि मलाई फोन नै मोबाइलबाट चाहिँ नि गर्नको लागि भन्नु पर्यो। एकचोटि मोबाइलमा एकचोटि जइन गर्नुहुन्छ। हस् सर। त्यो होइन, त्यो प्रोग्राममा डिस्टर्ब नगरौँ। अब मेरो माइक हो कि के भएर पनि मेरो यो हेडफोन हो। अब यो ठिक छ। तपाईँले फोनमा कुरामा अब यो सधैँभरि गर्ने यो मेरो यही फोन हो। त्यसो हुनाले अब अगाडि बढेर म आफ्नो तरिकाले हेर्दै गर्छु। अगाडि बढ्नु अहिले सुनिएको छ। अहिले सुनिएको छ सरको। अहिले प्रेम सरको आवाज सुनिएको छ। ठिक छ। मोबाइलबाट गर्नुहोस् सर। कम्प्युटरमा खोइ मोबाइलबाट प्रयास गर्छु है। त्यो खोइ हुन्छ कि ल। मोबाइलबाट चाहिँ आउँदैन मलाई। सरले हामीले बोलेको सुन्नु भएको छ कि छैन? म प्रयास गर्छु है ल। हस् ल। प्रेम सर हामीलाई सुन्दै हुनुहुन्छ? प्रेम सर हामी बोलेको सुनिया छ? हुन्छ बासु सर उहाँको अब मोबाइलबाट ट्राई गर्दै हुनुहुन्छ। भयो भने भइहाल्यो, नभएदेखि स्टार्ट हामी गर्दै गरौँ। लास्टमा उहाँले आफ्नो विचार राख्नुहुन्छ अलिकति गर्नु। हुन्छ त म सुरु गर्छु है त। ल सबैलाई पुनः नमस्कार। मैले अघि विषय अलिकति प्रश्न पारिसकेँ। यो निर्भय दर्शन शान्ति चिन्तन अन्तर्गत हामीले अलिकति जोडेको विषय चाहिँ वर्तमान वैश्विक महामारीको महासन्तासमा निर्भय दर्शन र शान्ति चिन्तन यो अलि अगाडिपट्टि जोडेका थियौँ। यद्यपि समय सन्दर्भले त्यो बुझाउने नै कुरा हो। र वास्तवमा अहिले 2 वर्षदेखि यता कोरोना भाइरस कोभिड-19
को नामबाट फैलिरहेको जुन विश्वव्यापी महामारी हो त्यसले चाहिँ महासन्तास फैलाएको छ। त्यसको प्रत्यक्ष प्रभाव भनेको अहिले 16 करोड भन्दा बढी मानिसहरू चाहिँ संक्रमित भइसकेका र त्यसमा अधिकांश करोड 13-14 करोड जस्तो चाहिँ रोग मुक्त भएर पनि फर्किसकेका र करिब 35 लाख मानिसहरूको चाहिँ ज्यान गएको जुन कुरा छ र त्यसपछि गएर केही संक्रमित र उपचारहरू भइरहेको जुन कुरा छ, यसले अब अहिले विश्वका हरेक राष्ट्रहरूले सुरक्षाका नाममा जुन किसिमको चाहिँ गृहबन्दी बनाएर हामीलाई राखिरहेका छन् र बाहिर हिँड्न डुल्न अनि अरू आफ्ना गतिविधिहरू सञ्चालन गर्न पनि एउटा प्रतिबन्ध बनाएर खोरमा मान्छे राखे जस्तो स्थितिले गर्दाखेरिमा बाहिर निस्कियो भनेदेखि चाहिँ ल समस्या हुन्छ, मास्क नलाइ निस्किनु हुँदैन, सेनिटाइजर प्रयोग नगरिकन हुँदैन, डिस्टेन्स कायम राख्नुपर्छ जस्ता कुराहरूले एउटा भय सिर्जना गरेको छ, त्रास सिर्जना गरेको छ। यो सामान्य त्रास नभएर विश्वव्यापी छ र यो महासन्तास हो। अब यस्तो महासन्तासको अवस्था हामीले भयवादी चिन्तन गर्दाखेरिमा त्यसको विपरीतार्थ निर्भयमा हामी पुग्नुका निमित्त पनि हामीलाई सबभन्दा ठुलो कुरा त मनोबल चाहिन्छ, मानसिकता चाहिन्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। आखिर मनुष्यको बन्धन र मोक्षको कारण मन नै हो। त्यसले गर्दा मनलाई कसरी चाहिँ त्यो भयबाट चाहिँ हामी निर्भयतिर लैजान सक्छौँ त भन्ने कुरा वास्तवमा चाहिँ आजको मूल विषय यो हो। र शान्तिको अपेक्षा सबैलाई हुन्छ र अब सामान्यतया भएको कुरा गर्दाखेरिमा एउटा सानो म व्यावहारिक कुरा अलिकति गर्छु। सानो बालक छ, एउटा कौसीमा गएर बसिरहेछ, ऊ चाहिँ कौसीको यता रेलिङपट्टि पुग्यो, बारपट्टि पुग्यो भनेदेखि त्यहाँबाट झुकिएर खस्ला भनेर हामी वरिपरि बसिरहेका अभिभावकलाई चिन्ता लाग्छ। अनि त्यही भइरहेको मान्छेलाई यसो धकेल दिएर चाहिँ खसाल्दिउँ भन्यो भनेदेखि कहाँ के गरेको यो भनेर आएर चिच्याउन सुरु गर्छु। त्यसरी गाडीबाट होस्, बारीका काँलाबाट होस्, रुखबाट होस्, अथवा भनौँ जीव जन्तुहरूको आक्रमणबाट होस्, हामी कसरी हुन्छ आफ्नो चाहिँ शरीर जोगाउनु निमित्त आफ्नो रक्षाको निमित्त चाहिँ आतुर हुन्छौँ, आत्तिन्छौँ, हामीलाई डर त्रास हुन्छ। अब अहिलेको कोरोना महामारीको सन्तास भनेको पनि यस्तै खालको हो। यसै सन्दर्भमा मानिस मात्रै नभएर अरू प्राणीहरूमा पनि त्यो मृत्युको त्रास हुन्छ, जसले गर्दाखेरिमा कतिपय हामीले आफूले नपालेका जङ्गली जीव जन्तुहरू हुन्छन्, तिनीहरूको प्रकृति हामीले नबुझेका कारणले गर्दा हाम्रो प्रकृति उनीहरूले नबुझेका कारणले गर्दा हठात भेट भयो भने पनि ऊ आफ्नो किसिमको प्रतिक्रिया गर्छ, हामी आफ्नो किसिमको प्रतिक्रिया गर्छौँ, जसले गर्दाखेरि आत्तिएर उसले हामीलाई टोक्ने, डस्ने, हान्ने स्थिति बन्छ भने हामी त्यसलाई चाहिँ ल यसले मलाई हान्न आयो भनेर मार्नपट्टि खोज्छौँ र त्यो ज्यान जोगाउने नाममा भाग्न खोज्छ अथवा आक्रमण गर्छ, प्रत्याक्रमण गर्छ। हो, यो स्थिति भने पनि के हो भने भयबाट आफू जोगिन पहल गरेको र त्यो हठातको चाहिँ प्रतिक्रिया आएको हुन्छ। अब कोरोनाको सन्दर्भ यसमा अलिकति जोडौँ भनेदेखि यो महामारीले गर्दाखेरिमा अब अहिले विभिन्न किसिमले संक्रमण भए भनेर मान्छेहरू दिनानुदिन यति सङ्ख्यामा मर्यो, उति सङ्ख्यामा मर्यो भनिरहेका हुन्छन् र अन्य रोगको कारणले मरेका मान्छेलाई पनि हस्पिटलहरूले चाहिँ अन्ततः परीक्षण गर्दाखेरिमा त्यसको लक्षण देखियो भने अनि कोरोना नै हो भनेर भनिदिएको पनि अवस्था छ। जसले गर्दाखेरिमा ठ्याक्कै कोरोनाकै कारणले मरेको भन्दा पनि जुनसुकै बिरामीले मरे पनि कोरोनामै गएर रूपान्तरित हुने गर्दाखेरिमा त ल कोरोना त के नै भयावह हो के अरे भन्ने किसिमको चाहिँ एउटा सन्तास झन् बढी व्यापक भएको पनि अनुभूति छ। अब यो सन्दर्भमा यो पृष्ठभूमिमा गएर हामीले यसबाट चाहिँ व्यावहारिक ढङ्गले कसरी चाहिँ हामी निर्भयतिर चाहिँ जान सक्छौँ र कसरी हामीलाई चाहिँ शान्ति प्राप्त हुन्छ भन्ने जुन कुरा छ त्यो चाहिँ हामीले चिन्तन गर्नुपर्ने पाटो भएको छ। अब यो कुरा बौद्धिक हिसाबले अध्ययनका हिसाबले मन नै बन्धन र मोक्षको कारण हो भन्ने र मनलाई चाहिँ नियन्त्रण गर्न सक्ने, बन्धनमा राख्न सक्ने अथवा बन्धनबाट खुल्ला गर्न सक्ने यो अवस्थामा जानको निमित्त पनि वास्तवमा हामीले आफ्नो शरीरको प्रकृतिलाई बुझ्ने, हाम्रा आचार र व्यवहारहरूलाई हेर्ने गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। र शरीरम व्याधि मन्दिरम, वास्तवमा शरीर त रोगको घर हो र यो भनाइलाई मनन गर्दाखेरिमा हामीले आफ्नो शरीरलाई कसरी स्वस्थ राख्ने भन्ने कुराको मुख्य जिम्मेवारी भनेको आफ्नै हुन्छ। लापरवाह छाडा छोडिदिएर अनुशासनहीन भएर हिँड्दाखेरिमा
त दुर्घटित पनि हुनसक्छ भने हामी सावधान हुनुपर्ने छ भनेदेखि त्यो सावधानी चाहिँ निर्भयतिर उन्मुख हुने बाटो हो। अब यहाँ अलिकति संस्कारगत कुराहरू हामी जोडौँ भनेदेखि अब अहिले चाहिँ कोरोनाको सङ्क्रमणबाट जोगिनको निमित्त बाहिर जाँदाखेरिमा चाहिँ डिस्टेन्स कायम गरेर 2 मिटर पर बस भनेर चाहिँ भनिरहेको हुन्छौँ। पसलमा किन्न गयो भने अब हामीले व्यवहारिकदेखि देखिरहेको छौँ भने अहिले त पसलेले एउटा कार्टुन थापेर हामी ल दिएको पैसा पनि त्यो कार्टुनमा हाल्ने, अनि त्यसै गरेर उनीहरूले पैसा चाहिँ दिनै पर्यो भनेदेखि चाहिँ त्यो सेनिटाइजर चाहिँ छर्किएर अनि त्यसै त्यसलाई भिजाएर चाहिँ फिर्ता दिने, अनि किनमेल गरेर लिएर आएको चिजहरू चाहिँ घरबाट चाहिँ बाहिर कौसीतिर राखेर हुन्छ कि बाहिर कहाँ राखेर कति घन्टापछि अथवा कति दिनपछि बल्ल भित्र्याउने। त्यो त्यहाँ मानिसको आफ्नो मनस्थिति अनुसार पनि र अनि त्यो मनमा आएको त्रास अनुसार पनि मान्छेले व्यवहार गरिरहेछन्। अब व्यक्तिगत रूपमा मैले भन्ने हो भने मैले चाहिँ त्यो केही पनि त्यस्तो बार्दिनँ। ल्याएको चिजहरू अब त्यही पखाल पुखुल सामान्य गर्नु छ भने गर्यो, बाँकी चाहिँ त्यो 2 दिन बाहिर राखेर गर्ने भन्ने खालको कुरा चाहिँ मेरो हुँदैन। यो मैले व्यक्तिगत कुरा यहाँतिर छिराएँ। र अब यो शरीरलाई व्याधि मन्दिर बानेको हुनाले गर्दाखेरिमा हाम्रो शरीर चाहिँ 5 भौतिक तत्त्वले बनेको छ, पृथ्वी अप तेज वायु आकाश, र यिनीहरूको सन्तुलनमा यदि हामीले ध्यान पुर्याएनौँ भनेदेखि अवश्य पनि हामी रोगको शिकार बन्छौँ, हाम्रो तत्त्व असन्तुलन हुन्छ, त्यसले स्वतः नै व्याधिमा हामीलाई रूपान्तरित गर्दछ। र आयुर्वेदमा पनि अब म त्यति विषय विज्ञ चाहिँ होइन यता आयुर्वेदतिरको। अब वात पित्त र कफ यो 3 त्रिविध दोष चाहिँ शरीरमा हुन्छ। अब यो चाहिँ त्यो दोष पनि सन्तुलन छ भयो भनेदेखि हामीलाई व्याधि लाग्दैन। त्यो मध्ये कुनै दोष चाहिँ अत्याधिक भइदियो भने फेरि व्याधि लाग्छ भनेपछि अब यो कुरा केले चाहिँ हामीलाई निर्धारण गर्छ त भन्दा हाम्रो खानपान र आहार विहारहरूले नै निर्धारण गर्छ। र अब वर्तमान समयमा भन्ने हो भनेदेखि वास्तवमा नै विश्वव्यापी रूपमा मानिसहरू वैज्ञानिक प्राविधिक र अनि त्यसपछि गएर चाहिँ अब सहरी सभ्यता, त्यसपछि गएर चाहिँ आचार संस्कारहरू भन्दा पनि भौतिक सुख सुविधाको भोगाइका कारणले गर्दाखेरिमा उन्नत किसिमको चिजहरू र परिष्कृतका नाममा अस्वास्थ्यकर र अपाच्य चिजहरू जिब्राका स्वादमा परेर खाँदै हिँड्ने, त्यसले शरीरलाई कति असर पुर्याउँछ भन्ने कुराको चाहिँ ध्यान नराख्ने गरेको देखिएको छ। त्यसमा प्राकृत रहन सहन र खानपानमा यदि सतर्क र सावधान हुने हो भनेदेखि पनि हामी शरीरमा व्याधि लाग्नबाट जोगिन सक्ने थियौँ होला। अब विद्युतीय सञ्चार सञ्जालको अत्यधिक उपभोग गर्नाले पनि मानिसहरूमा चाहिँ एक किसिमको मानसिक समस्या पनि लिएर आएको छ। र अब यो मानसिक समस्याको सन्दर्भमा चाहिँ हामीलाई विभिन्न किसिमको त्रास सिर्जना गर्ने कुराहरू गर्दाखेरिमा एउटा भर्तृहरिको एउटा श्लोक छ, यो हामीलाई के कुराहरूको भय हुन्छ भन्ने सन्दर्भमा। अब यो प्रसिद्धै चर्चितै श्लोक हो। भोगे रोग भयम कुले च्युति भयम वित्ते नृपालाद भयम मौने दैन्य भयम बले रिभु भयम रूपे जराया भयम शास्त्रे बाध भयम गुणे खल भयम काये कृतान्ताद भयम सर्वम वस्तु भयान्वितम भुवि निर्णाम वैराग्यमेवा भयम। र अब कति कुराले चाहिँ भय गराउँछ भन्दा भोग। अब यो मैले भर्खर यो भौतिक रूपमा चाहिँ आधुनिक उपभोगको चिजहरूको उपभोग गर्ने जुन कुरा गरे, जति बढी मात्रामा भोग गरिन्छ अथवा चिजबिजहरूको प्रयोग गरिन्छ, विषय भोगहरू गरिन्छ, त्यो चाहिँ सबै के हुन्छ त भन्दा रोगको भय जन्माउने कारण बन्छ। अब जस्तो आफूले गरेको कार्यबाट अरू मान्छे सन्तुष्ट छन् छैनन् भन्ने कुराहरूको एउटा भय मान्छेले लियो भने पनि त्यो पनि एक किसिमको मानसिक तनाव हुन्छ। र मैले चाहिँ अब अर्को यहाँ कुले च्युति भयो भने चाहिँ अब कुलमा असल कुल छ, इज्जतदार कुल छ, खानदान छ, हाम्रो खानदान चाहिँ खस्छ कि इज्जत जान्छ कि भन्ने किसिमको डर, च्युत हुने डर कुलमा हुन्छ। वित्ते नृपालाद भयम, अब सम्पत्ति धेरै छ, अब सरकारले राज्यले कर लगाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, अब त्यो बढी भयो भने सरकारले खुसी दिन्छ भन्ने एक किसिमको राज्यले लैजान्छ भन्ने किसिमको डर, बढी धन कमाउने, त्यही भएर भ्रष्टाचारी बढ्ने, त्यसपछि गएर चाहिँ राजस्व छल्ने, अनि त्यसपछि गएर चाहिँ ल्याएका आम्दानीहरू के अरे आएका चाहिँ चिजबिजहरूको करहरू र शुल्कहरू नै घटाएर चाहिँ कालाबजारी गरेर भित्राउनु खोज्ने। अब त्यसले के हुन्छ भन्दा डरै डर हुन्छ। इमान्दारिता नभएपछि के भयो,
डर हो। त्यसैले वित्तमा पनि राज्यको डर हुन्छ। मौनी कतै यो पाठभेद छ, कतै माने दैन्य भए पनि छ, कतै मौनी दैन्य भए पनि पढ्दा रहेछन्। तर भर्तृहरिकोमा माने दैन्य भए पनि भेटेको छु मैले। माने दैन्य भए मान इज्जत प्रतिष्ठामा, दैन्य त्यसको चाहिँ दारिद्र्य मलाई अपमान हुन्छ कि भन्ने किसिमको एउटा दीनता भाव पनि फेरि मानमा भइरहन्छ। अब उपस्थित भएका व्यक्तित्वहरू कसैलाई चाहिँ कहाँ मञ्चमा पुर्याउनु पर्ने, कसैलाई के चाहिँ एउटा आसन ग्रहण गराउनु पर्ने, कसैलाई कुन किसिमको इज्जत र सम्मान दिनुपर्ने, मलाई यो पुग्यो यो पुगेन भन्ने मानापमानका जुन उहापोह लेखाजोखा हुन थाल्छन्, हो त्यहाँ पनि फेरि दैन्य भाव बढ्छ। बले रिपु भयो, अब बल शक्ति छ भने त्यहाँ प्रतिद्वन्दीको रिपुको शत्रुको चाहिँ भय हुन्छ भने चाहिँ रूपे सुन्दरतामा रूपमा पनि जराया वृद्धत्वको बुढेउलीमा त रूप कायम त रहँदैन। त्यसले गर्दाखेरिमा बुढेउलीलाई यो रूप जान्छ भन्ने डर भइरहन्छ। शास्त्रीय वाद भयो भने जब शास्त्रको चर्चा आउँछ त्यहाँ वाद विवादको उहापोहको फेरि प्रतिद्वन्दिताको भय हुन्छ नै। गुणै खल भयो, अब सद्गुणीहरूमा चाहिँ खल मूर्खको अथवा चाहिँ गुण पतन भएर जान्छ कि भन्ने, आफू चाहिँ असद्वृत्तमा गइन्छ कि भन्ने खालको डर नै हुन्छ। काय कृतान्तात भएमा अब काय शरीर चाहिँ अब मरेर जान्छ भन्ने हो। यो कुरा नै यो चाहिँ अहिलेको कोभिडसँग जोडिएर जान्छ। मृत्युको भय जुन छ त्यो सर्वम वस्तु भयान्वितम भूविनृणाम वैराग्यमेवा भयम्। अब सबै वस्तु चाहिँ भयले अन्वित छन्, ढाकिएका छन् सारा संसारका कुराहरू। वैराग्य केवल एउटा मात्रै के छ त भन्दा निर्भयको आधार छ। त्यसैले गर्दाखेरिमा अब यसको व्याख्या नै हामीले धेरै लामो गर्नपट्टि लाग्यौँ भनेदेखि चाहिँ फेरि एउटै कुरामा पनि अलिकति अगाडि धेरै जान सकिएला, त्यतापट्टि नलागौँ होला। त्यसले गर्दा अब यो अलिकति मैले एउटा चाहिँ अभय वैराग्यको निमित्त सोच्दाखेरिमा आखिर मृत्यु भएबाट चाहिँ जोगिने अथवा हाम्रो चाहिँ आहार विहार र बाट शरीरको व्याधिलाई आउन नदिएर रक्षा गर्ने सन्दर्भ कुरा गर्दा अलिकति मनोवैज्ञानिक पक्षमा जाने हो भनेदेखि एउटा जस्तो महाभारतमा श्रीकृष्ण र अर्जुनको संवादमा अर्जुनले अब आफ्नो कुलको निमित्त अथवा चाहिँ क्षेत्रीय धर्मको निमित्त चाहिँ जसरी पनि तिमी यसरी कुरुक्षेत्रमा उपस्थित भइसकेका छौ भनेदेखि यो युद्ध गर्नबाट हच्किन त हुँदैन भनेर भीष्म पितामह द्रोणाचार्य यदि आफ्नो चाहिँ सम्पूर्ण मान्यजनहरू आफ्नो प्रतिपक्षी बनेर त्यसरी आएपछि तिनीहरू विरुद्ध लडेर जितेर पनि के पाउने हो र, त्यसैले गर्दा म युद्ध गर्न त सक्दिनँ भनेर उनी चाहिँ नि आफ्नो जिम्मेवारीबाटै पन्छिन खोज्दाखेरिमा कृष्णले चाहिँ उनलाई सम्झाएर अनि यसरी चाहिँ नि भाग्नु भनेको पनि फेरि के हो त भन्दा आफ्नो धर्म कर्तव्यबाट चाहिँ विमुख हुनुभयो र त्यो एउटा चाहिँ अपयस बोक्नु हो। क्षेत्रीय भएर क्षेत्रीय धर्म पालन नगरेर अपयस बोक्नु हुँदैन भनेर उनलाई फेरि त्यहाँ चाहिँ नि एउटा पछि गएर अपकृति हुन्छ। त्यसैले अपकृति भएर जीवनभरि मर्नोपरान्त पनि त्यो अपकृति फैलिरहेको सुनेर चाहिँ अपयस बिहोर्नु भन्दा त बरु मर्नु उचित हुन्छ। त्यो त अपयस भनेको त मर्नभन्दा पनि अझ बढी चाहिँ नि नकारात्मक हो, हानिकारक हो भन्ने किसिमले सम्झाएका छन्। र त्यसको एउटा गीतामा कृष्णको भनाइ छ, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्यथां व्ययं सम्भावितस्य कीर्तिर् मरणादतिरिच्यते। त्यसैले अकृति चाहिँ हुने किसिमका कार्य चाहिँ गर्नु हुँदैन। तिमी क्षेत्रीय भएर युद्धबाट भाग्यो भने तिमी त अधर्म हुन्छ, त्यसले अकृति हुन्छ। संसारको सर्वश्रेष्ठ धनुधर जस्तो मान्छे चाहिँ यसरी चाहिँ विमुख भयो भन्ने हुन्छ। त्यसले गर्दा त्यो त मरे भन्दा पनि बढ्ता भयावह तिम्रो निमित्त नकारात्मक हुन्छ भनिसकेपछि अनि अब कसरी चाहिँ युद्ध गर्ने, यसरी त म युद्ध गर्न सक्दिनँ, सबै मान्यजन छन् भनेर भन्दाखेरिमा कृष्णले सम्झाएर अनि उनलाई के भन्छ भने यसमा चाहिँ दुःख मान्ने अथवा चाहिँ कर्तव्यबाट विमुख हुने हुँदैन हैन। तिमीले जित्यौ भने पनि यस पृथ्वीलोकको हस्तिनापुर राज्यको भोग गर्न पाउँछौ र पराजित भयो अथवा चाहिँ वीरगति प्राप्त भयो भने पनि स्वर्ग प्राप्त गर्छ। तिमीलाई हानि कहाँ छ त? हानि त कतै पनि छैन। त्यसले गर्दाखेरिमा त्यो निष्क्रिय भएर अनि लाभ र हानिको विचारै नगरिकन आफ्नो कर्तव्यमा अग्रसर हुनुपर्छ भनेर हतो वा प्राप्स्यसि स्वर्गम जित्ता वा भोक्ष्यसि महिम उनले सम्झाए। र यसपछि अगाडि गएर अब त्यसरी लाग्न त त्यति सहज त सकिँदैन। त लाग्न के गर्नु त भन्दाखेरिमा अलिकति क्षेमका विषयलाई छोडेर योगको वृत्तिमा चाहिँ लाग्नुपर्छ र निर्योग क्षेममा तिमी हिँड्नुपर्छ
भनेर कृष्णले चाहिँ अर्जुनलाई सम्झाएको चाहिँ हामी पाउँछौँ। र अब हामीले यो जिम्मेवारीलाई अगाडि बढाउनु त अनि कृष्णले के भन्छन् भने कर्म तिमी यहाँ कर्मका निमित्त आएको, त्यसैले फल तिमीले सोच्ने होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर माते सङ्गोत स्वकर्मणि। त्यसैले आफ्नो कर्ममा तिमी लाग, कर्मको प्रतिफल के हुन्छ भन्ने सोच्ने काम तिम्रो होइन, तिमी निमित्त मात्रै हो। अब यो कुरा हाम्रो आफ्नो व्यवहारिक जीवनमा कसरी चाहिँ हामीले अन्तर्भूत गर्ने त भन्दाखेरिमा वास्तवमा सुख दुःखमा लाभ हानिमा जय पराजयमा समभाव राखेर हिँड्न सक्यो भनेदेखि मात्रै बल्ल मान्छेमा चाहिँ एउटा त्यो समभाव के अरे निर्भयता आउँछ। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध सिद्धियो समभूत समत्वम योग उच्यते। त्यसैले समत्व भाव लिनु चाहिँ योग हो। अब हामीले महामारीको सन्तासको कुरा गरिरहेछौँ, भोलि आफ्नो जीवनमा हामीले सफलता प्राप्त गर्न सक्ने र नसक्ने कुराहरू गरिरहेछौँ। कोही खुसी भयो र कोही दुखी भयो भन्ने कुरा गरिरहेछौँ। कसैलाई दिएर खुसी पार्न सक्यो, कसैलाई सेवाले खुसी पार्न सक्यो, या गरेको कुराबाट ऊ खुसी भएन भनिएको छ। अनि किनमेल गर्न चाहिँ घरबाट बाहिर निस्किनु पर्यो, त्यहाँ गयो भने सङ्क्रमण हुन्छ भने चाहिँ नजिकै छिमेकी चाहिँ 2 दिन अगाडि चाहिँ त्यहाँ कहाँ हस्पिटलमा ग्रान्डीमा या त टिचिङमा कहाँ चाहिँ हस्पिटलमा भर्ना भएको थियो, ल अहिले चाहिँ दिवंगत भएर मर्यो अरे, ल धनले पनि मान्छेलाई बचाउँदो रहेनछ भनेर चाहिँ बाटोघाटोमा पसलहरूमा टिप्पणी गरिरहेको सुनिन्छ। अब रोग व्याधि लागिसकेपछि केले बचाउने केले नबचाउने भन्ने हुन्छ। यसरी चाहिँ नि अब त्यो फेरि मर्यो नै भने पनि चिन्ता लिनुपर्ने भन्ने त छैन। यो यदि योगको भावमा जान सक्ने हो भनेदेखि होइन। अब पाप पुण्य का कुरादेखि लिएर होइन, सिद्धि र असिद्धिका कुरादेखि लिएर अनि लाभ र हानिका कुरामा हामी चाहिँ चिन्तित हुनुहुन्न भन्ने किसिमका हाम्रा शास्त्रीय दर्शन, हाम्रा चाहिँ अध्यात्म चिन्तन र भावहरू हामीले ग्रहण गर्न पाउँछौँ। यस किसिमका शास्त्र निर्देशहरू छन् भनेदेखि हामीले अब भौतिक रूपमा चाहिँ प्राप्त हुने उपलब्धि र भौतिक रूपमा प्राप्त नभएको अनुपलब्धि या असफलता त्यसबाट चिन्तित हुनुपर्ने भन्ने त होइन। तर व्यावहारिक रूपमा अब यो किसिमको ज्ञानमा नआउने मान्छेले त्यो कुरालाई लिएर अथवा आएकै मान्छेले पनि व्यवहारता आत्मसात गरेर बस्न सकेको छ त आफ्नो तिग्राको मा आगोको फिलिङको नपरिन्जेलसम्म आफूलाई पोल्दैन, त्यस कारणले गर्दाखेरिमा केही होइन भनेर चाहिँ सहन सक्ला। तर प्रत्यक्ष आफैलाई पोलिसकेपछि चाहिँ अनि मान्छेलाई गाह्रो पर्छ। त्यसो भए के गर्ने त? अनि अब पातञ्जल योग दर्शनमा पनि यो चित्तवृत्ति योगस् चित्तवृत्ति निरोध भनेर भन्छ होइन। योग चाहिँ चित्तवृत्तिको निरोधको आधार हो। योग कर्मसु कौशलम होइन, कर्महरूमा सबभन्दा सुन्दर कुरा चाहिँ योगै हो। त्यसैले कर्म योगलाई जोड्यो भनेदेखि कुशलता प्राप्त हुन्छ भन्ने किसिमको पातञ्जल योग दर्शनको पनि सन्देश छ। र यहाँ गीतामा पनि हामी कता त्यो एउटा श्लोक फेला पार्छौँ, बुद्धियुक्तो जहातिह उभेषु कृत दुष्कृते तस्मात् योगा युज्यस्य योग कर्मसु कौशलम भनेर सुकृति र दुष्कृतिमा पनि योगलाई हामीले चाहिँ जोड्न सक्यौँ भनेदेखि चाहिँ नि एउटा सहज जीवन अगाडि बढाउन सक्ने अथवा कुशलता प्राप्त गर्न सक्छौँ भन्ने किसिमका सन्देशहरू छन्। त्यस कारणले यो योगको अभ्यासमा चाहिँ लाग्न सक्यौँ भनेदेखि पक्कै पनि हामीलाई त्यति डराइहाल्नुपर्ने चाहिँ हुँदैन। र अब अभय अथवा निर्भयको सन्दर्भमा हामीले गीतामा एउटा भनाइ पाउँछौँ। अलिकति वेदमा चाहिँ तापत्रयको र विभिन्न पुराणका सन्दर्भहरूमा अनि स्मृतिहरूमा अनि गीतामा महाभारतमा जसरी चाहिँ मानवीय मानिसको जीवनका निमित्त व्यवहारिक ढङ्गले धर्म अर्थ काम मोक्षको पुरुषार्थ चतुष्टयको निमित्त सङ्घर्ष गरेर जाने भन्ने किसिमका सन्देशहरू जुन पाइरहेका हुन्छौँ। अनि हामीलाई चाहिँ फेरि अब व्यवहारिक हिसाबले हेर्दाखेरिमा
इष्टमित्र बन्धु बान्धवका बिचमा जाँदाखेरिमा अलिकति चाहिँ धन सम्पत्ति पुँजी अथवा चाहिँ आफ्नो व्यक्तित्व प्रतिष्ठा भएन भनेदेखि फेरि हामीलाई चाहिँ असन्तुष्टि भएको डर भएको भन्ने कुराहरू पनि हामी अनुभूत गर्छौँ। अब यस किसिमका तापहरू जुन आध्यात्मिक आदि भौतिक र आदि दैविक जुन तापहरू छन् त्यो तापबाट पनि मुक्ति चाहिँ मान्छेले खोज्नुपर्छ। र यस सन्दर्भमा अभय भने के अथवा निर्भय भने के भन्ने सन्दर्भमा चाहिँ एउटा श्लोक छ। अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति दानम दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम। यो चाहिँ अभय हो। भय नहुनु, अन्तःकरणको शुद्धि, सत्व तत्व ज्ञान, ध्यान योगमा सुदृढता, दान गर्ने, आफ्नो इन्द्रियलाई बसमा राख्ने, यज्ञ आदि कर्महरू गर्ने, गुरु देवता इत्यादिहरूको इज्जत आदर सत्कार र पूजा गर्ने, स्वाध्याय अध्ययनमा वेदाध्ययन खास गरी स्वाध्याय अध्ययन भनेर अब यो आफ्नो धर्म अनुसारका शास्त्रहरूको अध्ययन भन्ने यसरी पनि हामी लिन सक्छौँ। अब ब्राह्मणहरूको निमित्त शुक्लयजुर्वेदाध्यायहरूको निमित्त चाहिँ आफ्नो स्वाध्यायनको कुरा भयो। यसरी स्वधर्म जसको जे छ त्यो अनुसारको शास्त्रहरूको अध्ययन त्यसमा आउँछ। अनि स्वधर्म आचरण गर्ने, शरीर र इन्द्रिय सहित मनलाई आफ्नो सत्कर्ममा प्रेरित गरेर राख्ने र यसरी तपस्यारत रहन सक्नु र जता मनलाई त्यति छाडा स्वतन्त्र भएर नहिँड्नु पनि एउटा अभय अथवा निर्भय रहने आधार हो। त्यसै गरी अगाडि भनेको छ अहिंसा, सत्यम क्रोध, त्याग, शान्ति, रपैसुनम, दया, भूतेश्व लोलुप्तम मार्दवम हि रचापलम। मन वचन शरीर र कुनैले पनि कसैलाई पनि कष्ट नदिनु, प्रिय बोल्नु, आफैलाई अपकार गर्ने प्रति पनि नरिसाउनु, कर्म र कर्तापनको अहम भाव मनमा नलिनु, अनि मनलाई चञ्चल नबनाउनु, कसैको निन्दा नगर्नु, सबै प्राणीमा दया भाव राख्नु, संयोग भए पनि आसक्ति नराख्नु, हिरिक्क नगर्नु र कोमल भाव मनमा लिएर दया स्नेहको भाव लिएर लोक र शास्त्र विरुद्ध आचरणहरूमा चाहिँ शास्त्र विरुद्धको आचरणमा लाज राखेर अनि व्यर्थका चेष्टाहरू नगर्नु, नास्तिक भाव नराख्नु पनि एउटा अभय या निर्भयको बाटो हो भनिएको छ। त्यसै गरी अर्को आधार बताएको छ तेज क्षमा धृति शौचम मद्रोह नातिमानिता भवन्ति सम्पदम दैवी मभिजातस्य भारत। र यसले चाहिँ मानिसमा तेज क्षमा धैर्य अनि बाह्य आन्तरिक शरीर शुद्धि अनि शत्रुभावको मनमा चाहिँ आउँदै नदिने त्यो अभाव राख्ने, स्वयं मै सर्वसर्वा हुँ भन्ने किसिमको एउटा अहम भाव जुन अति गर्व हुन्छ हो त्यो अत्यहमको भावना पनि नराख्नु, यी यस्ता खालका चाहिँ विशिष्ट अथवा सहनशील पुरुषहरूका लक्षण हुन्। त्यसले गर्दा यी कुराहरू जसमा चाहिँ रहँदैनन् ऊ चाहिँ निर्भयतामा जान सक्छ भनेर हाम्रा चाहिँ विभिन्न यी श्लोकहरू मैले गीतामै अध्ययन गरेको हुँ र यसरी पाइन्छन्। र अब योगको कुरा गर्दाखेरिमा पातञ्जल योगमा यम नियमासन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधिका जुन अष्टाङ्ग योगहरू छन् त्यो अष्टाङ्ग योगहरूका आचरणहरूलाई हेर्ने हो भनेदेखि त जब मान्छे चाहिँ 8औं स्तरमा पुग्छ यसरी योग गरेर, हुन त यसलाई हठयोग पनि भनिहाल्ला, र त्यो पुग्यो भनेदेखि त कुनै पनि किसिमले ऊ दुखी नै हुँदैन, ऊ निर्भयमा प्राप्त हुन सक्छ भने अभ्यास गर्ने हो भने नहुने चाहिँ होइन रहेछ। अब हाम्रा त्यसो भनेर फेरि उद्योग व्यवसाय उन्नति अनि दैनिक व्यवहार यिनीहरूमा हिँडिरहेका मान्छेहरू चाहिँ अब त्यो वैराग्यमा गएर भर्तृहरिले भने जस्तो वैराग्य मेवा भयो भने वैराग्यमा गएर सम्पूर्ण छोडेर गुफावासी तपस्वी आश्रमवासी या चाहिँ तीर्थाटन गरेर हिँड्ने भन्यो भने व्यवहार कसरी चल्छ, संसार कसरी चल्छ भन्ने किसिमका प्रतिप्रश्नहरू व्यवहारिक ढङ्गले आउन सक्छन्। र त्यसमा चाहिँ यो हाम्रा आचार कर्महरू कर्मयुगका कुराहरूदेखि लिएर हेर्दाखेरिमा के चाहिँ बुझ्न सकिन्छ भनेदेखि कर्म नगर भनेको होइन, कर्म गर्ने, तर कर्म गर्दै गर्दाखेरिमा पनि त्यसमा चाहिँ अति आसक्ति राखेर
अनि त्यसपछि भुतुक्कै भएर लौ न त्यो पाइएन भन्दा नि के किन भयो भनेर छटपट्टि गरेर त्यसरी नगर्ने कि कर्म चाहिँ एउटा निष्प्रिय भावले गर्ने, विराग भावले गर्ने, कर्म गर्नको निमित्त म निमित्त हुँ भनेर निमित्त भावले गर्ने, तर आसक्ति नगर्ने गऱ्यो भनेदेखि चाहिँ अनि भय हुँदैन, हामी निर्भयतामा रहन सक्छौँ। तर हाम्रा वेद ऋचाहरूले पनि ऋत्विकहरूले हाम्रा राजसूयादि यज्ञ गर्ने राष्ट्रका राष्ट्रनायकहरूलाई अथवा चाहिँ यज्ञकर्ताहरूलाई पनि सम्पूर्ण राष्ट्रको सुख समृद्ध ऐश्वर्यका निमित्त चाहिँ आशीर्वचन दिएका ऋचाहरू हामी पाउँछौँ। ब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसी आदि यो ऋचाले चाहिँ दिएको छ, सम्पूर्ण चाहिँ सुख समृद्धि र ऐश्वर्य सफलताको कामना गरेको छ। त्यसै गरी त्यसो भए अनि शान्ति चाहिँ कसरी हुने हो त भने फेरि त्यही ऋचामा हामी फेला पार्छौँ होइन। सम्पूर्ण लोकको शान्तिको कुराहरू पनि फेरि हाम्रै वेदहरूबाट चाहिँ अनुप्राणित भएका ऋचाहरू पाउँछौँ। देउ शान्तिरन्तरिक्षम शान्ति पृथ्वी शान्तिराप आदि गरिएका विभिन्न औषधिको कुरा, जलको कुरा, स्वर्गको, आकाशको, पृथ्वीको अनि सम्पूर्ण प्राणीको र सबैको शान्ति। र यसरी चाहिँ नि शान्तिको कुरा पनि हामी हाम्रै आध्यात्मिक, हाम्रै चाहिँ स्वशाखीय ग्रन्थहरू र हाम्रै व्यावहारिक धर्मशास्त्रहरूबाट चाहिँ पाउँछौँ। यसरी आफ्नो मनोबललाई दह्रो बनाएर हामीले सत्य आचारमा रहेर अनि गलत बाटोतर्फ नलाग्ने हो र दुराचार नगर्ने हो भनेदेखि हामी निर्भयतामा रहन सक्छौँ। र त्यो अवस्थामा रह्यौँ भनेदेखि काम धर्म अर्थ काम मोक्ष मध्ये अर्थ र काम परायण मात्रै नभएर धर्ममा पनि रुचि राख्नु पर्यो, धर्म पनि पालन गर्नु पर्यो। र अनि त्यसपछि गएर अब यो संसार पहिले बुझ्न कठिन, बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन कठिन, बुझिसक्यो संसार सुन्न भने जस्तो केही थाहा नपाउँदा जिज्ञासा हुँदाखेरिमा रुचि खोजी गर्दै जानु र अनि त्यसपछि थाहा पाएर बुझिसकेपछि त्यसमा अनासक्त भएर चाहिँ निष्प्रिय भएर रहनुमा भिन्नता हुन्छ। त्यसैले गर्दाखेरि सानो बालकले चाहिँ यो कुरो बुझोस् भन्ने चाहना राख्यो भने एकैचोटि किन हुन्थ्यो र। तर जिज्ञासा राख्ने मान्छेहरूले त्यो खोजी गर्दै गयो भने बुझ्न नसक्ने भन्ने पनि हुँदैन। र यसरी चाहिँ हामी एउटा सात्विक ढङ्गले जीवन निर्वाह गर्न सक्यौँ र एउटा निष्प्रिय भावले रहन सक्यौँ भनेदेखि पक्कै पनि यी त्रासहरूबाट पनि हामी जोगिन सक्छौँ, अनि निर्भयतामा रहन सक्छौँ। र अनि हामीलाई आफ्नो मनोबल दह्रो बनाएपछि अनि मनशान्ति पनि अवश्य हुन्छ भन्ने मलाई लाग्छ। र मोटामोटी रूपमा अब मैले यिनै विषयहरूलाई भनेर अब एउटा अलिकति चाहिँ यो कोभिडको सन्दर्भमा जोड्छु। जस्तो औषधि आहारका कुरा गर्दाखेरिमा उपचार गर्न गयो भने झन् सन्तास, हस्पिटल गयो भने त मान्छे झन् फर्केर आउँदैन भन्ने किसिमको एउटा त्रास भावना छ वास्तवमा। त्यसैले त्यहाँ गएर त्यो किसिमको चाहिँ त्रास बेहोर्नुभन्दा यदि हामीले त्यो रोग लाग्नुभन्दा अगाडि नै हाम्रा जुन प्राकृतिक औषधिहरू, आयुर्वेदिक औषधिहरू छन् तिनीहरूले हामीलाई औषधि ठ्याक्कै कोरोनाकै औषधि भनेर निर्मूलन गर्ने खालको नभए पनि हामीलाई एउटा चाहिँ प्रतिरोधी क्षमता बढाएर अनि त्यस विरुद्ध चाहिँ लड्न सक्ने योग्यता दक्षता बनाउने आधारहरू छन् भनेदेखि हामी जता पाए त्यसरी मुख छाडा गरेर स्वतन्त्र भएर जे मन लाग्यो त्यही खाँदै नहिँडेर अब अहिले चाहिँ के छ हाम्रो परम्परागत कुरालाई यदि जोड्ने भने अहिले चाहिँ त्यो पैसा चाहिँ कार्टुनमा हाल्न लगाउने, त्यसपछि गरेर सेनिटाइजर छर्किने, त 2 मिटर पर दूरीमा बस भन्ने, एउटा देख्यो अर्को चाहिँ एउटा सडक र वल्लो सडक चाहिँ टाढिएर हिँड्ने, यो किसिमका कुराहरू गर्दाखेरिमा पहिला पनि के हुन्थ्यो भने त्यस किसिमको एउटा अनाचार गर्ने, फोहोर गर्ने, त्यसपछि गएर शुद्ध नभएको त्यस्तो मान्छेहरूलाई शुद्धताको निम्ति परिहार गर्दाखेरिमा यहाँ अनेक किसिमका लान्छनाहरू लगाइएका अवस्थाहरू पनि देखिन्छन्। अहिले आएर होइन त्यही ठिक रहेछ भन्नेहरू पनि एक थरी छन्। अब मेरो व्यक्तिगत कुरा गरौँ भनेदेखि मैले चाहिँ कलेजमा जाँदाखेरिमा बिहान चाहिँ त्यहाँ लिएर आउने गरेका चिया खाजाहरू मैले खान्न। तर साथीहरू चाहिँ पहिला मलाई चाहिँ नजाति मान्थे, तर अझ यो कोरोना लागेपछि 2 वर्ष अगाडिदेखि चाहिँ के भन्थ्यो भने तँलाई त कोरोनै नलाग्ने भयो, तैँले त यो खाँदैन जाँदैन सेचन गर्दैनस् भनेर भौतिक रूपमै मलाई भनिरहेको कुराहरू पनि
मैले आफैले व्यक्तिगत पनि अनुभूत गरेको छु। त मैले त्यहाँ खाइनँ भने मलाई दुःख पनि छैन र उनीहरूले त्यसो भन्यो भने मलाई दुःख लाग्ने कुरो पनि छैन। म आफै निष्क्रियमै रहन्छु। अनि त्यसपछि गएर उनीहरू पनि त्यो गर्दै जाँदा यसको स्वभाव बानी यही हो भने अभ्यस्त हुन्छन्। अब यहाँ घरमा भन्यो भने दैनिक हामी यदि स्नान सन्ध्या गरेर अथवा चाहिँ सामान्य चाहिँ सन्ध्याकै कुरा नगरौँ, नुहाइधुवाइ गरेर शुद्ध भएर यदि बसिरहने भने त अहिले बाहिर आउने त्यही हात धोएर चाहिँ गर्नुपर्ने, लुगा फुकालेर चाहिँ अनि नुहाएर भित्र चिर भन्नुपर्ने। अब अहिले आएर कोरोना आउनु परिरहेको छ त्यो कुरा गर्ने कि हाम्रोमा परम्परादेखि त्यो संस्कार थियो त। यदि त्यो कुरा पालन गरी हामी बसिरहेको भएदेखि त कोरोनाले केही पनि त नसक्ने रहेछ नि त। आखिर अहिले राज्यले लगाएको बाध्यात्मक प्रतिबन्ध पनि त हामी बिहोरिरहेछौँ। यस कारणले गर्दाखेरि यदि हामी आफ्नो चाहिँ आचार विचार जे शास्त्रले बताएका हुन्, जे हाम्रो आदर्श मार्ग हो त्यसलाई अवलम्बन गर्ने हो भने त सायद जानु पनि पर्दैन होला। म त अहिले बाहिर निस्किँदाखेरिमा पनि अलि नजिकै पुग्नु छ भने त मास्क सास पनि लगाउँदिनँ। अरूले किन हो मास्क नलागो भन्छन्। अब तपाईँहरूमा 2 मिटर दूरीमा छ, तपाईँको सास मलाई आइपुग्दैन, म त डराउँदिनँ पनि भनिदिन्छु म कतिपयलाई। र त्यसो भनेर म अब पूर्णै सुरक्षित छु, जहाँ गए नि म चाहिँ जे पनि गर्न सक्छु भन्ने खालको मूर्खै त मैले गर्न खोजेको होइन। तर भन्न खोजेको के त भन्दाखेरि यदि हामी सावधान हुने हो भनेदेखि यो कुराहरूले खासै त्यति असर पारिहाल्छ जस्तो लाग्दैन। अब जहाँ असावधान छ, जो अशक्त छन्, जो वृद्ध छन्, जो चाहिँ पहिलेदेखि रोगी भएका छन् र तिनीहरूले धान्न नसकेका हुन्, तिनीहरूलाई पनि कोरोनाको सङ्ख्यामा लगेर हालिदिएको हुनाले गर्दा वास्तविक कोरोनाको सही सन्तास छ भन्ने पनि मलाई लाग्दैन। यसरी चाहिँ हामी आफ्नो आचार विचारहरूमा रह्यौँ भनेदेखि हामी सावधान भयौँ भने अब घरमै किचनमा भएका भान्सामा भएका चाहिँ सुठो त्यसपछि गएर चाहिँ धनियाहरू अनि तेजपातहरू त्यसपछि गएर गुर्जोहरू यस्तो बेसारहरू यिनीहरू चाहिँ प्रयोग गरेर हामीले काँडा पानी खाइरह्यो भनेदेखि त हाम्रो त विभिन्न आयुर्वेदका डक्टरहरूले चाहिँ त्यो कुरा राखिरहनु भएकै पनि छ। यसरी चाहिँ गर्नुहोस्, यसरी खानुहोस्, जोगिन सकिन्छ भनेर। भनेपछि यो आहारमा पनि हामीलाई आफ्नो मनलाई बाँध्यौँ भनेदेखि त मन नै रहेछ। मन एव मनुष्याणाम बन्धनम कारणम बन्ध मोक्ष हो। त्यसैले गर्दा बन्धनमा राख्ने या मोक्ष दिलाउने कुरा पनि मन नै हो। त्यसैले गर्दाखेरि गर्नै नसकिने भन्ने चाहिँ हुँदैन, असाध्य भन्ने कुरा पनि केही छैन। र यसरी चाहिँ हामी निर्भयतामा बस्नका निमित्त आफैले आत्मअनुशासनमा राख्यौँ भने पक्कै पनि सक्छौँ। र हाम्रा श्रीकृष्णदेखि लिएर अब शिवदेखि लिएर योगीहरू जुन चाहिँ आद्य योगीहरू हुन् तिनीहरूदेखि लिएर पतञ्जलिले पनि बताएका योगका मार्गहरू पनि यही हुन्। हाम्रा वर्णाश्रम व्यवस्थाका आचारहरू पनि यही हुन् र यिनले चाहिँ हामीलाई हानि पक्कै पनि गर्दैनन्। पालन गर्न नसकेको अवस्थामा चाहिँ बल्ल हानि गर्ने रहेछन्। त्यसैले गर्दा हामी आफ्नो आचार विचारमा रहन सक्यौँ भनेदेखि चाहिँ नि सायद निर्भयता प्राप्त हुन्छ र त्यसबाट हामी शान्त पनि हुन सक्छौँ। र वैराग्यमा पुग्यो भनेदेखि त वैराग्य दुई प्रकृतिले वैराग्य हुन्छ। एउटा कर्म प्रवृत्त भएर पनि वैराग्य हुन्छ, एउटा कर्म निवृत्त भएर पनि वैराग्य हुन्छ। त्यसैले प्रवृत्ति वैराग्यले पनि हामीलाई आनन्दै दिन्छ, निवृत्ति वैराग्य झन् मोक्षको मार्ग भइ नै हाल्यो। हस्, यति भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद वासुदेव सर यहाँको विचारको लागि। निकै नै महत्त्वपूर्ण विचार राखिदिनु भयो। अनि अर्को कुरा भनेको चाहिँ रियल लाइफ सिनारीमा पनि मेल खान जाने उदाहरणहरू दिएर चाहिँ यो विचारलाई चाहिँ अझै हामीले पनि रिलेट गर्न सक्यौँ। यसको लागि धेरै धेरै धन्यवाद। अब भने म हाम्रो टिप्पणीकारको रूपमा रहनु भएको प्रेम खत्रीजीलाई आफ्नो टिप्पणी राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सर सुनिरहनु भएको छ हामीलाई? म सुन्छु मजाले सुनेछु। ए हस् सर, सुरु गर्नुभयो हुन्छ। अब मलाई त्यहाँ प्रस्तुत गरिदिनुहोस् तपाईँले कता हो देखिन्छ कतै? हजुर देखिया छ सर, देखिया छ, सुनिया पनि छ। ल ठिक छ। अब मैले चाहिँ मलाई देखाएको छैन, मलाई देख्नु पर्दैन, म आफूलाई चिनिहाल्छु, परेन मलाई। तपाईँहरूले देख्नु भयो, मैले तपाईँ हस् ल, मैले तपाईँहरू सबैलाई नमस्कार गरेँ। केही मिनट म मेसिन अलिकति गडबड हो, मेरो कान नसुने हो कि कान नसुने बेला त भयो नि। छैन आएको छैन। कता क्लिक गर्नु पर्यो मैले? पकाउनुहोस् है, यतातिर कहाँ कता? अब देखेँ, मैले देखेँ, अब देखेँ। ठिक छ, मैले नमस्कार गरेँ फेरि पनि। म धेरै साथीहरूलाई चिन्दिनँ, मलाई पनि तपाईँहरू चिन्नुहुन्न, किनभने म धेरै सूक्ष्म परिचय भएको मान्छे हुँ। यो आज चाहिँ अलिकति मलाई 2-4 शब्द बोल्ने मलाई अभयजीले चिन्ने सन्दर्भमा मैले एउटा कुरा सरलाई थपिहालेँ है सर बोल्नुहुन्न। के होला? प्लिज। आज दिउँसो टिप्पणीकर्ता प्रेम खत्री सर हुनुहुन्छ भन्ने कुरो चर्चा गर्दाखेरिमा मलाई घरमा चाहिँ नि प्रियमवदा कौडिन न्यायनी काफ्लेले चाहिँ के भनिने भने प्रेम खत्री सरलाई हामी राम्ररी चिन्छौँ। किर्तिपुर बस्दाखेरिमा चाहिँ नि यो 45 सालतिर चाहिँ हजुरलाई उहाँको बुवाको एउटा किताब वैदिक धर्म मूल रूपमा भन्ने बेच्न चाहिँ उहाँहरू आउनु भएको थियो अरे हजुर समक्ष।
अब अहिले उहाँका छोरा एकजना चाहिँ शिवराज आचार्य कल्याणको छोरा यहीँ उपस्थित हुनुहुन्छ, सुमोद वर्धन आचार्य। मैले देखेँ अघि त्यहाँ उहाँलाई दर्शन गरेँ मैले। उहाँहरूले चाहिँ हजुरलाई राम्रै चिन्नुहुन्छ, म पनि त्यति हजुरसँग परिचित होइन, नामले सुने हुँ, लेखौर पढाए हुँ होइन। हजुर सर ल बोलौँ। हजुर शिवराज सर त मेरो एकदम आदरणीय गुरु हो। त्यो त्यहाँ विश्वविद्यालय गुरु भनेर चाहिँ अब आफ्नो विषय मात्रै पढाउने चाहिँ गुरु हुँदैन, ज्ञानले सबै गुरु हुन्छ, आफूभन्दा सिनियर हो। उहाँको पुत्रहरूसँग मेरो राम्रो सम्बन्ध। ठिकै छ। अब डाक्टर काफले तपाईँले निर्भय बारेमा आफ्नो विचार प्रस्तुत गर्नुभयो र म तपाईँलाई साधुवाद अर्पण गर्छु। 2-4 शब्द म आफ्नो राख्ने प्रयास पनि म गर्नेछु। सुरुमा मेरो अलिकति यो कान सुनिनै भने कान चाहिँ सुनेर चाहिँ मैले यो कान नेर एउटा तार हुँदो त्यो चाहिँ त्यसले चाहिँ गडबड गरिरहेको छ। कानदेखि पछाडिको तारले त्यो पछि मैले मिलाएँ, अलिक समय लाग्यो मलाई। म यो टेक्निकल फ्रेन्डली मान्छे होइन, म अलिक पुरानै खालको मान्छे हुँ, छिपिसकेको मान्छे हुँ। अब म बिस्तारै अभ्यस्त हुँदैछु। अब यहाँले सुरुका यहाँले माफ गर्नुहोस्, तपाईँको मुखमा चलाएर देखेँ मैले, म के गर्ने भन्दै थिएँ। मैले त्यो कोभिडको कुराबाट पसल जाने कुराबाट तपाईँ सुरु गर्दै हुनुहुन्थ्यो र पछि आयुर्वेदमा जोड्नुभयो र वास्तवमा त्यो धेरै महत्त्वपूर्ण कुरा हो, किनभने त्यसले तपाईँले बोल्दै गर्दाखेरि अब मलाई लाग्यो यो हामी धेरै शास्त्रीय कुरा सुनिरहेको छौँ। पहिलो कुरो दर्शन भनेको चाहिँ अलिक बुढापाका दारी पलाका ठुला झुप्प भएका मान्छे पुरानाले पढ्ने विषय भन्ने मान्छेले धेरै सोचिन्थ्यो। म पनि विद्यार्थी कालमा। पछि मैले विश्वविद्यालयमा पढाउँदाखेरि सबैलाई मैले दर्शन चाहिँ पढ्न अनिवार्य पढ्नुहोस् भन्न थालेँ, कक्षा जाने लिने मान्छेहरू सबैलाई। किनभने दर्शन भनेको विषय बुझ्ने हो, जिन्दगीलाई बुझ्ने हो, त्यो कार्यकारणलाई बुझ्ने, त्यसको सिद्धान्तलाई बुझ्ने, आकस्मिकतालाई बुझ्ने। यी सब कुरा दर्शन त ठुला राधाकृष्णका बुक अथवा दासगुप्ताका अथवा ठुल्ठुला किताब पढ्ने होइन। त्यो पढ्नुभन्दा पहिले नै पनि धेरै कुरा हामीले चाहिँ अलिकति जान्यौँ भने, प्रयास गऱ्यो भने दर्शन बुझ्न सक्छौँ। यो फलामे चिउरो होइन भन्ने म सधैँ प्रचार गर्ने मान्छे हुँ। मैले त्यस कारणले मैले अभयजीलाई पनि त्यहाँ त्यस्तै सन्दर्भमा एक दिन अचानक भेटेर हामीहरू अलिक दोस्ती पनि भयो। र अब उहाँ तपाईँले भन्दै उहाँले चाहिँ शास्त्रीय कुरा राख्नुभयो र त्यसले यो शास्त्रीयलाई हामीले डाउन टु अर्थ भन्छौँ नि। अहिले वर्तमान परिस्थितिमा सबैले बुझ्ने गरी त्यसलाई अहिलेलाई कसरी बुझ्नुहुन्छ, अहिले वर्तमान परिस्थितिलाई दार्शनिकले कसरी हेर्छ र हामीले कसरी हेर्ने होला, त्यो कुरा राख्नुभयो हुन्थ्यो भन्दै म सोच्दै थिएँ। र पछि तपाईँ शास्त्रबाट त्यसलाई सिम्प्लिफाई अलिक सरलीकरण गर्दै गर्दै तपाईँ उपायमा जब चर्चा गर्नुभयो अनि म बढी त्यसबाट म आकर्षित भएँ। र वास्तवमा हरेक समस्याका समाधान छन्, अहिलेका सबै प्रकारका क्राइसिसहरूको सङ्कटहरूका पनि समाधान छन्। यो प्राचीन भारतीय दर्शन शास्त्रको भर्तीहरीबाट सुरु गर्दै गर्दै तपाईँले वैराग्यको कुरा गर्नुभयो र वास्तवमा वैराग्यको अहिले अर्कै ढङ्गले व्याख्या हुन सक्छ नि त। कर्ममा वैराग्य तपाईँले भन्नु त्यो नै अहिलेको वस्तु विषय चाहिँ। जङ्गलले कुद्ने कुरा होइन, कर्ममा वैराग्य भयो, निस्वार्थ भयो भने मान्छे वैराग्यबाट पर जान्छ नि त, त्यो उत्रिन सक्छ भन्ने पारञ्जलको उदाहरण तपाईँले दिनुभयो। त्यो राम्रो कुरो थियो, एकदम ठिक ठाउँमा तपाईँले गर्नुभयो। र निर्भयका 2-4वटा कुराहरू तपाईँले उपायको रूपमा राख्नुभयो। जस्तो एउटा अहमलाई त्याग्नुहोस्, वैराग्य होइन तर कर्म वैराग्यमा। अझ तपाईँले शीलमा, हाम्रो व्यवहारमा शीलमा चाहिँ हामी बुद्धले भन्नुभएको थियो, शीलमा हामीले जोड दियौँ भने चाहिँ असल काम गऱ्यौँ भने त्यही नै वैराग्य भन्ने तपाईँको निचोड रह्यो, त्यो मलाई मन पर्यो। अर्को शब्दमा तपाईँले प्रयोग गर्नुभएको शब्द आसक्ति। अहिले आसक्तिका जहाँसुकै उदाहरण, व्यापारमा आसक्ति, पोलिटिकलमा सबभन्दा ठुलो आसक्ति, कोभिडको यस्तो महामारीमा पनि हामीले हाम्रा नेताहरूको, हामीलाई शासन गर्ने मान्छेहरूको दौडधुप देख्यौँ। उहाँहरूको आसक्तिदेखि हामीले छक्क पर्यौँ। हामीले सोच्यौँ यी मान्छे कहिले बुढा हुन्छन्, यी मान्छे कहिले त्यो। म चाहिँ सम्पदाको विद्यार्थी हुँ। सम्पदाको चाहिँ एउटा सिद्धान्त के छ भने नयाँ पुस्तालाई सुम्पिने, छिटोभन्दा छिटो ज्ञान सुम्पिने, त्यसलाई जिम्मा दिने। त्यो कुरो राजनीति बाहेक अरू सबै ठाउँमा लाग्छ। एउटा त्यो र अर्को चाहिँ अलिकति मान्छेले शान्त अनुभव गर्नु पर्यो, कुलली बस्नु पर्यो, असाध्यै शान्त भएर बस्नु पर्यो, चिन्तित टेन्सनमा बस्नु भएर। त्यसलाई उपायको रूपमा तपाईँले प्रस्तुत गर्नुभयो। अब म चाहिँ अब के पढेर म चाहिँ 10 मिनट त्यहाँ धान्छु होला भन्न सोच्दै गर्दाखेरि मलाई एउटा असाध्यै मनपर्ने वैज्ञानिक हुनुहुन्छ जे कृष्णमूर्ति। उहाँलाई म शिक्षाविदको रूपमा हेर्छु। उहाँले अहिलेको शिक्षालाई गाली गर्नुहुन्छ, पद्धतिलाई गाली गर्नुहुन्छ, शिक्षालाई विषयलाई भन्दा पनि। उहाँ प्राध्यापकलाई, टिचरलाई गाली गर्नुहुन्छ। त्यो भएर विद्यार्थीलाई लोड दिने, त्यसको क्रिएटिभिटीलाई मार्ने, परीक्षा भन्ने, हलमा ठोस्ने अनि घन्टी भन्ने, त्यो होइन। त्यसको क्रिएटिभिटी मर्यो। त्यसलाई खुला वातावरण पढाउ न, त्यसलाई जीवन पढाऊ र त्यसलाई कसरी असल नागरिक, कसरी असल मान्छे हुने त्यो कुरा पढाउनु। तिमी त्यो वालभित्र मात्रै हुने हो शिक्षा भन्नुहुन्छ उहाँ। त्यो मलाई मन पर्थ्यो धेरै, किन म पढाउने कामै जिन्दगीभरि त्यही मात्रै गरेँ, अरू म केही जान्दा पनि जान्दिनँ। मैले सानोतिनो काम त्यही मैले गरेँ। जब मैले तपाईँको विषयलाई अनि यहाँ हेर्न थालेँ, उहाँको के छ, उहाँले के बोल्नुहुन्छ भने डाउनलोड गरेर हेर्न थालेँ, क्या राम्रा उहाँका विचारहरू थिए, असाध्यै राम्रो। कृष्णमूर्ति फेरि पनि उहाँले के भन्नु भने निर्भयलाई जन्मिने चाहिँ भयो हो,
पहिले हामी डराउँछौँ, डर आउँछ, त्यसपछि हामी निर्भय आउँछ। भनेपछि हामीले धेरै पहिले मानव इतिहासको सभ्यतादेखि नै हामी त मान्छे डराइरहेछ, हरेक डराएर, पशुपति डराइरहेछ। किन डराउँछ भने मलाई कसैले मार्छ कि, त्यो मान्छे आयो त्यसले मार्छ, अथवा मभन्दा ठुलो जानवरले मार्छ, त्यो त डराइरहेछ। हामी आफै डराइरहेको छौँ, मान्छेमा डराइरहेको छौँ। त्यो तर मान्छेले कसरी बाँच्दै आयो त, अरू प्राणीभन्दा मान्छे कसरी सबै हुँदै आयो, कसरी जान्ने हुँदै आयो भने चाहिँ उसले जहिले पनि भय निर्भरलाई सन्तुलनमा राख्यो। त्यहाँ शत्रु छ ढुङ्गे जुगमा पनि, त्यो मान्छेले ढुङ्गाले हानेर मलाई मार्छ, तर म चाहिँ ढुङ्गा हानेर पशु मार्छु, त्यसको मासु खान्छु। उसको त्यो कला उसलाई थाहा छ। र शत्रु देख्यो भने मान्छे उग्र हुन्छ। त्यो भाव पशुत्व मान्छेमा अहिले पनि छ। हामी आफूलाई मन परेन मान्छे देख्यौँ भने ठ्याक्कै मन नपर्ने मान्छे हामी उग्र भइहाल्छौँ। श्रीकृष्ण हामी यति छिटो उग्र हुन्छौँ, सानो 2 इन्ची सिमाना मित्ता पनि हामी उग्र भइहाल्छौँ। त्यो उग्रता पशुत्व भाव हामी अहिले पनि छ। तर मान्छे चाहिँ अलिक एउटा मार्ग, एउटा मान्छे जुन मार्ग अपनायो त्यो उसको कला उसको श्रमले गर्दाखेरि त्यो मार्ग अपनाउँदा मान्छे चाहिँ सबै हुँदै आयो। त्यसैले मान्छे उज्यालो भनौँ न, उत्कृष्टता प्राप्त निभृत्त भने हाम्रो सल्लाह छ जाग्रत। त्यो हामी उज्यालोतिर जाने, हामी त्यो हामी कसलाई हामी सबै भन्छौँ? दर्शन के हो त? कसलाई हामी सबै भन्छौँ भने जो अन्धकारदेखि डर्दैन, अन्धकारमा उज्यालो ल्याउँछ। हामी अन्धकारदेखि डराउँदैनौँ। त चोर चाहिँ डाकादेखि चाहिँ प्रकाशदेखि डराउँछन्, हामी चाहिँ अन्धकार डराउँछौँ। यस कारणले के काहीँ लोडिएला कि भनेर चोर डाकाहरू चाहिँ प्रकाश आउलाई क्या उज्यालो भइदिएला कि कति केही बाल्दिएला कि, त्यो द्वन्द्व त्यहाँनिर छ। भने हामीलाई एउटा डर छ, अँध्यारोमा के होला कसो होला, खोलो तर्दा या कहीँ जङ्गलमा जाँदा अँध्यारोमा के होला, बत्ती छैन भने ऊ चाहिँ ओहो कतैबाट उज्यालो आउँछ कि, त्यो द्वन्द्वले मान्छे बाँच्छ र त्यो आफ्नो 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 मार्गमा हिँड्दै पनि। त्यसैले त्यो भय त यस्तो छ। अनि उहाँ के भन्नुहुन्छ भने भयबाट हाम्रो बाटो त निर्भय हो। अघि तपाईँले गुरुले भन्नुभयो, योग र लगायतका तपाईँले उदाहरण दिनुभयो। तपाईँ गीता पढ्नुहोस्, भक्तिहरि पढ्नुहोस्, र म चाहिँ मेरो अनुरोध त्यसलाई आजको सन्दर्भमा ढालेर पढ्नुहोस्, त्यसरी बुझ्नुहोस्। त्यो हामीले गरेको कुरा चाहिँ त्यो किसानले बुझोस्, पलतिर काम गर्ने मान्छे सबैले बुझोस् न त्यो। अनि उहाँले चाहिँ कृष्णमूर्तिले फेरि पनि भन्नुभयो, हामी चाहिँ त्यसको किन डराउँछौँ, हामी निर्भय हुन किन सकिरहेको छौँ, किन भयमा छौँ भने हामीलाई समयको डर लाग्छ। उहाँले बाँड्नुभयो, समय हिजो आज र भोलि। हिजोदेखि हामी डराएको छौँ। हिजो ओहो हेर यस्तो भयो, हिजो मेरो देशलाई यस्तो भयो, अथवा मलाई यस्तो भयो, मेरो आफन्तलाई यस्तो भयो, बिरामी भयो, अथवा केही आपत पर्यो, आज मलाई के होला, आज म प्रयास सन्तुलित हुने प्रयास गर्छु। तर भोलि फेरि अझै के होला, फेरि भोलिकोले मलाई डर छ। तिमी जहिले पनि हिजो आज भोलिको परिदृश्य र त्यसको कल्पना गरेर तिमी डराइरहेको छौ, त्यो अनुभव गरेर त्यसलाई अलिक बढी चाहिँ तिमी त्यसरी घोत्लिएर खोजिरहेको हुने आफूलाई चाहिँ सक्रिय बनाउन सक्दैनौ। तिमी डरमा बाट निर्भयतिर अभयतिर जान सक्दैन, निर्भयतिर जान सक्दैन भन्नुहुन्छ। अनि मैले झट्ट सम्झेँ, त्यस के उदाहरण हो त्यो? म चाहिँ शिक्षक मान्छे, सानो सानो बच्चालाई नि पढेको हेर्छु। म बडा सानो शिशुलाई मैले चाहिँ उदाहरण दिन चाहेँ। यहाँ शिशु चाहिँ पहिलोचोटि आमाले अहिले कस्तो फेसन छ भने पश्चिमतिर चाहिँ 6 वर्ष नभइकन स्कुलमा भर्ना लिँदैन। 6 वर्ष बच्चा एक प्रकारले सिक्नुपर्ने ज्ञानको एउटा बायोलोजिकल उसको दिमाग एउटा लेभलमा पुग्छ। ऊ अब यो स्कुल हो पढ्नुपर्छ, तर साँच्चैले पढ्नुपर्छ नि भन्ने कुरा हो, साँच्चै पढ्नुपर्छ भन्ने उसको ज्ञान हुन्छ। र 6 वर्षपछि भर्ना लिँदाखेरि उसले व्यावहारिक कुरा घरमा सिकिसकेका हुन्छ उसले कुरा त्यो। अनि त्यहाँ गएर पाठ मात्रै अथवा गुरुआमालाई मात्रै, त्यो पनि अझै वान क्लास 1 टिचर पनि हुन्छ। उसले त्यसले धेरै कति मजाले ज्ञान पाउँछन्। म मेरो छोराछोरीले पढाइ देखेर यहाँ पढाइखेरि बाहिर गएर सँगै पढाउँदा म अचम्म भएको थिएँ। यहाँ चाहिँ हामी बाआमालाई 2 वर्षपछि बोर्डिङ स्कुल फादर भन मदर भन अथवा मम्मी सिकाउँछौँ। अनि 2.5 को 30 महिनापछि ल्याउनु भन्छ विद्यालयले, अनि लग्छौँ। त्यो डराइ त्यो बच्चालाई हामी लगेर त्यहाँ स्कुलमा छोड्छौँ। वरिपरि परिदृश्य हेर्छ उसले, त्यो डरले काम छ। किनभने त्यहाँ अलिक पर कुनामा कोहीलाई सरले कुखुरा बनाइरहेछ, कसैलाई कान चिमटिरहेछ। बोर्डिङ स्कुलमा त्यही नै हो नि, त्यहाँ त तालिम प्राप्त टिचर हुँदैन। तालिम प्राप्त सरकारीमा छन्, ती सबै झोला बोकेर हिँड्छन्। को पढाउने क्लासमा नपढाए पनि जागिर पाएर हुन्छ, अझ पेन्सन समेत छ, अझ सुख सुविधा छ। बोर्डिङमा केही पनि हुँदैन सुविधा चाहिँ, तालिम पनि हुँदैन, साइकोलोजी भने पी पनि हुँदैन। र त्यहाँ चाहिँ लगेर हाल्दाखेरि त्यो बच्चा त्रासमा बस्छ। त्यो के हो? कृष्णमूर्तिको थ्योरी के हो भने एब्स्ट्र्याक्सन, अथवा हामीले त्यसलाई त्यसरी लिन्छौँ। त्रासमा त्यो बच्चाले त्यो विद्यालय भनेको एउटा यातना घर रहेछ है, त्यहाँ ऊ त्यहाँ भोलिदेखि म यहाँ आउनुपर्छ भनेर भनेको छ। त्यो 2-3 वर्षले बुझ्छ। र अनि अलिक 3-4 वर्ष भएपछि त झन् अनिवार्य होमवर्क गर्नु दिनु भएन सर, मेरो बच्चाले त होमवर्क गरेन नि त भन्छन् आमा बाबुले। अनि त्यो होमवर्क पनि दिनु परेको छ। अनि साँच्चै उसलाई जोत्न थालेपछि अनि त्रासको वातावरणमा बच्चा बसेको हुन्छ। त्यो साइकोलोजी कसैले बुझेको हुँदैन। त्यो एब्स्ट्र्याक्सन भन्ने शब्द त्यहाँ आयो, त्यसलाई जसले कृष्णमूर्तिले भन्नुभयो र मैले त्यहाँ त्यो विद्यालयको उदाहरण दिएँ। अर्को एब्स्ट्र्याक्सन
ओहो हाम्रो देशको नेता कस्तो हो, यस्तो कोभिडको मारामारी छ, चुनाव जाउँ भन्छन्। हामी भोट हाल्न कसरी जाने, ल सेनिटाइजर लाएर भोट हाल्न भइहाल्छ नि, भोट हाल्न हुँदैन सेनिटाइजर लगाएपछि भन्नु अस्ति मात्रै प्रधानमन्त्रीले भन्नुभयो। अब हाम्रो साधारण मान्छेको नेपाली एब्स्ट्राक्सन अहिले के भयो भने हामीले कसरी त्यसलाई त्यो दृश्यलाई परिदृश्यलाई खिच्यौँ भने अब हामी अप्ठ्यारो ठाउँमा जाँदैछौँ। नेपाल हामी कहाँ चाहिँ अब डरबाट अल्ट्रो त्रासबाट अझै ठुलो सन्तासको वातावरणमा हाम्रा नेताहरूले हाम्रो मुलुकलाई चाहिँ लाँदै हुनुहुन्छ। कोही रिटायर पनि हुनुहुँदैन। अनि म कहिलेकाहीँ लाग्छ त्यो पार्लियामेन्टमा गएर मलाई चाहिँ कसैले आधी घन्टा बोल्नदेखि दिएदेखि म दुईवटा कुरा गर्थेँ। सम्पदा के हो, सूचीकरण के हो, संस्कृति के हो। तपाईँ भाषणमा संस्कृति भन्ने, मुलुक संस्कृति ठुलो भन्ने, अनि आफ्नो भाषणमा चाहिँ अथवा आफ्नो चुनावको मेनिफेस्टोमा तपाईँ म मेरो चुनाव क्षेत्रका मन्दिर मूर्तिको संरक्षण गर्नेछु, म त्यहाँको भाषाको संरक्षण गर्नेछु, म डकुमेन्टेसन गराउनेछु, युनेस्कोमा म अगाडि बढाउनेछु त्यहाँका प्रक्रियाहरू, त्यहाँका मेरा मूर्त अमूर्त सम्पदालाई भनेर कहिले पनि तपाईँ भन्नुहुन्न। किन भन्नुहुन्न? यो हल तपाईँ किन जम्मा हुनुभएको छ भन्थेँ होला म। गुरुले त्यहाँ एक बोल्न पाएदेखि हेर्नुहोस्, लोभबाट मुक्त हुनुहोस्। गीताले मात्रै भने होइन, यो अहिलेको कन्टेम्पोरेरी अवस्थामा अहिले नेपाललाई अति आवश्यक छ। लोभ मुक्त हुनु जरुरी छ। लोभ भनेको भय हो, सबै प्रकारको भय। जब तपाईँ कमाउनुहुन्छ अनि भयमा बस्नुहुन्छ, अहिले पनि 32 जना वरिपरि बन्दुक बोकेका मान्छे लिएर तपाईँ आफ्नो अड्डामा जानुहुन्छ। अहिले अलिक घटाउँदा पनि अझै कतिजना छँदैछन्। तपाईँलाई के को डर हो? छाती खोलेर हिँड्नुहोस् न भनेर तपाईँले त्यहाँ अनि योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, लामो सास फेर्नुहोस्, अनि सधैँ म यो लोभ नगर्ने गरिकन यो हलमा आएको यो हल सम्पदा भनेर तपाईँले भन्नुहोस् न भनेर तपाईँले अनुरोध गर्नु पाएँ। मैले सम्पदा बारेमा बोल्न पाएँ, क्या राम्रो हुन्थ्यो भने जस्तो मलाई लाग्छ। र अहिलेको सन्तासको वातावरण एब्स्ट्राक्सन त्यही हो। त्यो शिशु जसरी त्यहाँ डरायो स्कुलको परिदृश्यले, भोलि आउने परिदृश्यले हामी डराएको छौँ। अब सारा दर्शन, जीवन दर्शन कहाँ गएर टुङ्गियो भने डरमा, त्रासमा। भोलि कसले हामीलाई शासन गर्ला? निस्वार्थी मान्छे आउला त आउँदैन, जहिले पनि डर छ। एक लेभलको डर, दोस्रो लेभल त्रास, अर्को सन्तासको वातावरणमा हामी छौँ। त्यो एब्स्ट्राक्सन। अब कृष्णमूर्तिले भन्नुभयो त्यो एब्स्ट्राक्सन नगर, त्यो परिदृश्यलाई खिचेर मनमा नराख, त्यो आफैमा विकार हो, तिमीले शान्ति पाउँदैनौ। अब देश यस्तो छ, त्यो परिदृश्य तिमीले बनाएको होइन, त्यस्तो बन्न गयो। सबै देशमा जुधा सङ्घर्ष गरेर केही गर अथवा आफ्नो केही उपायहरू खोज, होइन भने त्यो दृश्यमा तिमीले चाहिँ सन्तुलित भएर बस्ने प्रयास गर्नुपर्छ भनेर उहाँ त भन्नुहुन्छ। तर हाम्रो समाचार पत्रहरू त्यसले त्यसलाई चाहिँ आगोमा तेल घिउ हाले जस्तो गरेका छन्। ल आज सिक्किम बन्ने भनेर होइन, सिक्किम त होइन अरे, अलि भुटानसम्म चाहिँ हुँदैछ अरे हाम्रो। आएको छ। सिक्किम र भुटानमा के फरक पर्ला? नेपाली भएर त माछा पनि नपाइने जस्तो भयो। त्यो सन्तास फेरि हामै छन्। अब डरको सर्जक को भए? हाम्रा नेता र दलहरू भए। दलका उपभोक्ता हामी सबै नेपाली भयौँ। अहिलेको कन्टेम्पोरेरी अहिले भर्खरको दर्शन, जीवन दर्शन के हो भने मुलुक अनेक प्रकारले आक्रान्त छ। कुनै नेताले कुनै हस्पिटलमा गएर डक्टरलाई वरिपरि लाइनमा राखेर पहरा बसेर, डक्टर नर्सहरू तपाईँलाई म नमस्कार गर्न आएँ, तपाईँलाई म तपाईँको सेवाबाट म प्रभावित छु, तपाईँलाई पुरस्कार दिनु पर्यो, मसँग छैन, म स्वास्थ्य मन्त्री हुँ अथवा म प्रधानमन्त्री हुँ, तर तपाईँले जे गर्नुभएको छ अत्यन्त राम्रो काम गर्नुभएको छ भनेर कुनै नेताले त्यो ओलियोस् या प्रधानमन्त्री सम्माननीय अथवा असाध्यै चर्को बोल्ने गगन थापाजी हुन्। मैले दूरी मेन्टेन गरेर ती डाक्टरलाई धन्यवाद दिएको सामूहिक रूपमा देखेको छैन, अरू देशमा मैले देखेँ। भनेपछि त्यो सन्तास त हामीलाई जायज ठाउँमा रहेछ। कृष्णमूर्तिले भन्नु त भयो सन्तासबाट मुक्त हो, त्यो तिम्रो जीवन दर्शन राम्रो भन्दैन त भन्नुभयो, तर हामी मुक्त हुन सकेका छैनौँ। किन? वातावरण सहज वातावरण छैन नि त मुलुकमा। किनभने अलिअलि पढेका, धेरै नपढेका, शिक्षा पाएका या शिक्षालाई दुरुपयोग गर्ने र जहिले पनि आफ्नो डाडु सोझ्ने खालका नेताबाट हामीले चाहिँ नेता छ र जनता त्रसित छ। त्यो नेता र जनताको इक्वेसन मिलिरहेको छैन। किन मिल्दैन भने म एउटा सोचेको हुन्छु मेरो अलिकति आय बढ्ला, मेरो डाँडामा ऋण नहोला, वैदेशिक ऋण नहोला भन्दा 52-56 हजार मेरो ऋणमा मेरा बच्चा नजन्मेको बच्चाको त्यति ऋण भइसक्यो। त्यो सबैले मलाई डर छ। डर मुक्त कसले दिने त हामीलाई? को त्रास? अब सबै दार्शनिक हुन्छ, सबै कृष्णमूर्ति हुँदैन, सबै वासु काफले हुन सक्दैनन्। त्यहाँ जनता चाहिँ खतरामा बसिरहेका छन्। र दर्शन, जीवन दर्शन के हो भने अहिलेको समस्यालाई राम्ररी समाधान गरौँ न, मिलेर गरौँ। तर मिलेर कसले त्यो इनिसिएसन कसले लिने? त्यो इनिसिएटिभ त्यो हामीका छैन। यसैले हामी तुरुन्तै प्रतिक्रिया दिन्छौँ। फेरि कृष्णमूर्ति के भन्नुहुन्छ भने तिम्रो त्यही त समस्या छ, पहिलो कुरो तिमी तुरुन्तै प्रतिक्रिया दिन्छौ, अनि मलाई यस्तो चाहियो भन्छौ, अरूले गऱ्यो भने तुरुन्तै प्रतिक्रिया दिइहाल्छौ। त्यो प्रतिक्रिया पनि नदेऊ, एब्स्ट्राक्सन पनि नगर, नकारात्मक कुरा सोचे नराख। त्यो नकारात्मक मनोविज्ञान भन्छ दर्शन।
अभयको दर्शन भनेको त्यो भयबाट अभयतिर जाने दर्शन त्यही उहाँले तोकेर भन्नुभएको छ। अहिलेको वातावरणमा बडो गाह्रो छ हामीले त्यो सन्तुलन गर्न र नकारात्मक सोच्नु। योभन्दा अहिले 2 हप्ता अगाडि हो मलाई सकारात्मक सोच बारेमा चाहिँ फुल स्पिकरमै थिएँ। आज म टिप्पणी तपाईँ गर्दैछु फुल त्यो सकारात्मक सोचमा कर्ण साक्यले बडा मजाले भन्नुभयो हाम्रो हेर्नुहोस् जसले पनि खालि जसको पनि आलोचना गरेछ अनि मैले चाहिँ के गरेँ तपाईँले के गर्ने त चुनावमा भोट दिने भोट कसैलाई दिने तपाईँ निर्णय गर्नुहोस्। तर आफ्नो भूमिका कसैले पत्रकारले आफ्नो भूमिका त्यो ठाउँमा म अब केही भन्दैन। म प्रेम खत्री पनि त्यहाँ म चाहिँ भोलि त्यो कुर्सीमा राख्दै पनि संसदमा के गर्थेँ होला म भन्दिनँ। म पनि अरूसँग निदाउँथेँ कि भन्दिनँ। मलाई त्यसो हुनाले अहिलेको के हो त भनेपछि हामीले आफ्नो अनुभवहरूलाई सँगाल्ने अहिलेको आवश्यकता म कन्क्लुजन जान्छु। अनि नयाँ प्रकारको शक्ति आए हुन्थ्यो। अलि मनमा त्रासलाई हटाउने अरू शक्ति आए हुन्थ्यो। त्यो सकारात्मक सोचले भएला हटाउन सकिन्छ। अलि अलिकति यो शक्ति क्षय भइरहेको छ हाम्रो त्यसलाई अलिक बचाउन सकिन्छ। तर हामी प्रतिक्रिया शून्य जेसुकै होस् त म प्रतिक्रिया दिनु त्यसलाई शून्य भएर बस्न राम्रो त हो। तर मलाई भोलि यो समस्या छ मलाई यो गर्नु परेछ मलाई खानु परेछ मेरो सानो पसल खोल्नु परेछ मलाई बाँच्नु परेछ अलिकति कर पनि तिर्नु परेछ अनेक प्रकारको 56,000 ऋण लागिसकेको छ। त्यो मानसिकतामा हामी बस्न बाध्य भएका हुनाले यो मुलुकले राम्रो ट्र्याकमा आयो भने हाम्रो विष्णु प्रभात सर हुनुहुन्छ त्यहाँनेरि उहाँले कतिवटा दर्शनका हरेक जातिका हामी छलफल गर्छौँ। दर्शन त सबै जातिको छ मेरो पनि दर्शन छ हरेक जातिको दर्शन छ त्यसैपट्टि हामीले सोचेका छैनौँ। अनि ठुला पोथा मात्रै दर्शन पढ्दा यो डाउन टु अर्थ इस्युमा हाम्रो चाहिँ पकड हुन सक्दैन। तपाईँले चाहिँ पकड हुने गरिकन भयलाई कसरी हटाउनु पर्छ भन्नु मैले त्यसमा के थपेँ भने फेरि पनि कृष्णमूर्तिलाई हामी प्रतिक्रिया शून्य भएर सकेसम्म शान्तसँग प्रतिक्रिया शून्य भएर बस्नुपर्छ। शिशुले त्यो विद्यालय जाने शिशुलाई त्यहाँका टिचरहरूले आमाको व्यवहार गर्नु पर्यो। तर यहाँ हो बाबु तिमी सुरक्षित छौ है तिमीलाई हाम्रो टिचरले चिमोट्दैन पिट्दैन तिमीलाई यहाँ हामीले सिकाउनेमा खेल्न सिकाउने हो तिमी खेल्न आएको भन्न भनेर अब तिमी यहाँ होमवर्क गर्नुपर्छ भनेर आमाले भनेको छ। अनि होमवर्क गर्नुपर्छ अङ्ग्रेजी सिक्नुपर्छ पहिले 1 to 10 अनि यस्तो शब्द त्यो हामीले बोझ दिइरहेका छौँ। त्यहाँ मनोविज्ञानको खाँचो छ जनतामा। हामी कहाँ चाहिँ नेताप्रति सधैँ हाम्रो नकारात्मक सोच छ धेरै नेताप्रति। हामीले सकारात्मक सोच बनाउने दलहरू लिएर नेताहरूले त्यो वातावरण हामीलाई बनाइदिनुपर्छ। हाम्रो हातमा सत्ता छ तपाईँहरू सुरक्षित हुनुहुन्छ है। यहाँ वैदेशिक ऋणको भाड चाहिँ म यो बहने छैन। यहाँ भोलि तुइन हट्ने छ। यहाँ भोलि यो हुनेछ मानवाधिकार सुनिश्चित हुनेछ। जसले पनि बोल्न पाउनुहुन्छ खुला ढङ्गले तपाईँले बोल्न पाउनुहुन्छ र तपाईँ खुला वातावरण बस्नुपर्छ। हामी एकदम ओपन राम्रो सोसाइटीको निर्माण गर्दैछौँ भनेर ग्यारेन्टीसँग नभनिदिएको हुनाले र बोल्ने कुरा र गराउने कुरा उहाँहरूमा आफैमा सन्तुलन नभएको हुनाले त्यो देशको अवस्थादेखि मान्छेलाई हामीलाई सन्तासमा जानु परेको त्यो अहिलेको बाध्यता हो। यसैले मेरो के भनाइ छ भने फेरि हामी शिशुको ढङ्गले सोचेर जसरी शिशु विद्यालय गएर सुरक्षित हुन चाहन्छ हामी यो देशमा बसेर हामी पनि सुरक्षित हुन चाहन्छौँ। यस्तो मनोविज्ञान हामी विकास गर्न चाहन्छौँ कि हामी सबै मिलेर सद्भाव जहिले साम छिमेकीसँग सद्भाव त्यो फेरि पनि गर्न सकेको सकारात्मक सोच कोहीसँग नरिसाउने आवेगमा आउँदै नआउने एब्स्ट्राक्सन गर्दै नगर्ने उत्तेजित हुँदै नहुने कृष्णमूर्तिले भन्नुभयो जस्तै यो कुरालाई चाहिँ हामीले प्रतिक्रियालाई जे भएको कुरालाई टेक इट इजी सरल ढङ्गले लिनुपर्छ भनेर उहाँले सिकाउनु भयो जस्तै म पनि उहाँको एकदम चेलो हुँ र यो चाहिँ हामीले गर्न सक्छौँ। तर किन भइरहेछ भने नेतालाई कुर्सी जाला कि र मेरो हैसियत जाला कि भन्ने डर त्यो कुर्सीमा बसिरहन अनगिन्ती समयसम्म राणाकालको एउटा शब्द थियो झोली तुम्बा ताना त्रिकुटी आर्यघाटमा भन्ने एउटा चलन थियो। तिमी यति राम्रो सेवा गर्यौ मनुजुरसँग तिम्रो जागिर कसैले लाँदाखेरि आर्यघाटमा बुझाइदिए हुन्छ अर्को मान्छे दरबारले खोज्नेछ त्यो एउटा त्यो डर छ। अनि अहिले चाहिँ मलाई चाहिँ यो कोभिडको कारणले म नेतालाई साह्रै अवहेलित भएँ। मेरो अवहेलना जुन हैसियत थियो हिजो त्यो गुम्छै के हो म यसो गरौँ उसो गरौँ चुनावमा जाउँ कि कसो गरौँ कसरी त्यो म अवहेलनाबाट बच्छु भने त्यो डर। अनि अलिबार पर्ख्यौँ त नभन्ने अनि जनतामाथि विश्वास बोल्दा अविश्वास त्यसैले छिटो गरिहाल है मलाई नै चुनाव दिइहाल है मलाई दिँदैनौ कि फेरि। अनि जनता यी प्रकारको डर नेतामा भए जनतामा चाहिँ असल नागरिक हुन पाइँदैन के हो सिक्किम भुटानी भएर बस्नु पऱ्यो के हो भन्ने डर असुरक्षा र अशान्तिको डर पनि छ। यी डर जाहेर र आफ्नो ठाउँ भएको हुनाले फेरि पनि अहिलेको भनेको हामी प्रतिक्रियाविहीन भएर उत्तेजित नभएर आफूलाई सम्हालेर धेरै गुरुले पढे जस्तो या मैले यहाँ डाउनलोड गरी उहाँको पुस्तक पढेर भयलाई कसरी निर्भयलाई ल्याउने कसरी भयलाई चाहिँ पराजित गर्ने भन्ने कुरा मैले भर्खरै किताब पढेर उहाँको पहिले पनि पढेको कुरा जानेर 2-4 शब्द बोल्न खोजे जस्तो
हामी चाहिँ सबै प्रकारका त्रास सन्तासबाट सकेसम्म मिनिमाइज गर्दै गर्दै लग्यौँ भने र अरू केही गर्नै पर्दैन। सरको म थप्छु, म पनि बिहान 4:30 बजे अनिवार्य रूपले उठ्छु, अरू केही गर्नै पर्दैन। त्यही कारण म संशोधन के कसैले बोल्दैन, लामो सास फेर्दै पुग्छ टेन्सनलाई। लामो हाम्रो डाक्टर मदन प्रसिद्धजी भन्नुहुन्छ 1 मिनटमा 12 चोटि फेरौँ न भन्नुहुन्छ। म सक्दिनँ, उहाँसँग कहिले हिँडेको छु। 12 चोटि सकिनौ सर, त्यसो भए हुँदैन प्रेमजी, लामो सास फेर्नुहोस्, यो तीबाट तपाईँ सुरु हुन्छ। अनि अरू सबै चिन्ता छोडेर अलिक प्राणायाम अभ्यास त गरौँ। यहाँ त पढे लेखा नै गरेको छैनौँ। मैले फास्टिङमा एउटा थ्योरी चाहिँ फास्टिङमा गरिरहेको छु। कसैले त्यो गरिरहेको छैन। मैले यही कुरा राखेँ, वास्तव श्रोताहरूले त केही कुरा सुनिदिनु भयो, मैले कति कुरा सम्प्रेषण गर्न सकेँ। अहिलेको अवस्था साह्रै नाजुक भएकोले यही देशका नागरिक भएर हामी बस्दा जसले जे डर छ, त्यो शिशु कक्षा विद्यार्थीको डर हामीमा पनि छ र त्यो आफ्नो ठाउँमा छ। त्यसलाई मैले भनेर गुरुले भनेर जाने त होइन, प्रयाससम्म गर्ने हो। त्यो प्रयास भनेको चाहिँ नेताहरू र जनताको बिचको जो सन्तुलन छ, त्यो भएर अबे बिचको सन्तुलन हो। त्यो सन्तुलन कायम छैन, त्यसलाई कायम गर्न कसले होला? कुन भगवानले हामीलाई त्यो सद्बुद्धि दिन्छन्, कुन भगवानले उहाँहरूलाई पनि सद्बुद्धि दिन्छन्? कुन सद्बुद्धि? अब म अगाएँ, अब म चाहिँ 78 वर्ष भयो, 79 वर्ष भयो, 80 वर्ष भयो भनेर देवाजीले पनि भन्नु पर्यो। त्यति त भएको छैन, तर मेरो अङ्ग त बडो गाह्रो छ नि त भनेर मान्य ओलीजीले पनि भनिदिए हुन्थ्यो, रामचन्द्र पौडेल सबैले भनिदिए भएर अलिक नयाँ पुस्तालाई दियो भने अलिक नयाँ सोच आउँथ्यो कि। अनि त्यसपछि नयाँ पुस्ताले नयाँ सोच साथ यो देश अघि बढ्यो भने यहाँ भए छैन, निर्भय भोलिपल्ट बिहानदेखि हुन्छ भने कमसेकम हामी आशा चाहिँ गर्न सक्छौँ। र अब संस्कृतिको विद्यार्थी भएको हुनाले संस्कृतिमा मजाले धकफुकाएर एकदम कुनै गल्ती नगरिकन बोल्छु। दर्शनमा चाहिँ फेरि पनि म 2 पढेकोले तलमाथि पर्न सक्छ। मैले बिदा भएँ। अभयजी तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई हिँड्दै दर्शन भन्ने एउटा ठाउँमा उहाँ बस्नु भएको छ पसलमा, त्यहाँ गएर मैले झ्याप्पै उहाँलाई पक्रेँ। तपाईँले म परिचय गरौँ न। यो त मैले विश्वविद्यालयमा डिन भएँ, के राखेको खोजेँ, दर्शनलाई अगाडि बढाउनै सकिनँ मैले। बढाउन भन्ने क्रममा उहाँसँग परिचय भयो। यहाँसम्म पुग्दाखेरि उहाँ एक प्रकारको